चाहिँ नि टाइम चाहिँ नि फिक्स गर्ने है, इन्टरभल टाइम चाहिँ नि यति यति गति किन्छौँ भन्ने कुरा हामी फिक्स गर्छौँ। तर क्वान्टिटी टु बी अर्डर चाहिँ नि हामीले फिक्स गर्दैनौँ। केही न केही त किन्छौँ तर कति किन्ने भन्ने कुरा फिक्स गर्दैनौँ। यस्तो किसिमको मोडललाई हामीले पिरियोडिकल इन्भेन्टरी सिस्टम भनिन्छ। किन यस्तो गरिन्छ होला? कस्तो सिचुएसनमा यस्तो गरिन्छ होला? प्लिज एकचोटि ट्राई गर त बोल्ने, सोच त यस्तो कुराहरू। किन हुन्छ होला? तिमीले एकचोटि कोसिस गर त अनि मैले भनिदिन्छु। किन सप्लायरसँग डेट अफ अर्डर मात्रै फिक्स गर्ने, क्वान्टिटी किन फिक्स नगरेको होला? कोसिस गर त, कोसिस गर। तिमी अपरेसन म्यानेजर भएर एउटा अर्गनाइजेसनमा गएको छौ हैन, तिमी आफूलाई म्यानेजर सोच न अनि आइडिया आइहाल्छ के। तिमीले खाली के भनिरहेछौ तिम्रो सप्लायरसँग भने हामीले यति यति गते तपाईसँग सामान किन्छौँ तर कति किन्छौँ भन्ने कुरा अहिले भन्न सक्दैनौँ। त्यही भएर याद राख्नुस् है, तपाईले यति यति गते चाहिँ नि हामीलाई महिनामा 2 चोटि 3 चोटि चाहिँ नि जुन डेट तोकिदिन्छौँ त्यो तोकेर तपाईले मेटेरियल हामीलाई सप्लाई गर्नुपर्छ। तर कति गर्ने भन्ने कुरा अब त्यति बेला नजिकै हामी समय आएपछि हामी फोन गरेर भन्छौँ भनेर यदि हामीले यसरी यदि सप्लायरसँग एग्रिमेन्ट गर्दैछौँ फिक्सिङ वाट द टाइम टु बी अर्डर, राइट? त्यो किन गरिन्छ होला यस्तो? कस्तो सिचुएसनमा गरिन्छ होला? फ्रेस अर्डर होस् भनेर एन्ड ट्रान्सपोर्टेसन कस्टहरू पनि बचाउनलाई। ओके, थ्याङ्क यू फर गुड ट्राई। ओके, अरू कसैको मनमा केही कुरा छ किन यस्तो गरिन्छ? इन्टरमिटेन्ट प्रोडक्सन गर्ने भएर हो कि? ओके, इन्टरमिडिएट, द्याट्स गुड। ओके, अरू कसैको मनमा केही कुरा आउँछ कि हामी किन सप्लायरसँग डेट अफ अर्डर मात्रै फिक्स गर्ने, क्वान्टिटी टु बी अर्डर किन फिक्स नगर्ने? सोच त अझै। आफूलाई जहिले पनि यस्तो कुराहरू एनालाइज गर्दाखेरि एउटा विद्यार्थी भएर सोच्नु हुँदैन। विद्यार्थी हुँदाखेरि हामीलाई त कहाँ घोकेको के थियो भनेर सम्झिनेतिर जान्छ क्या, हाम्रो माइन्ड त्यता जान्छ। त्यसरी होइन, म म्यानेजर हो, मैले कस्तो सिचुएसनमा चाहिँ नि सप्लायरसँग खालि डेट अफ अर्डर मात्रै फिक्स गर्छु होला, क्वान्टिटी किन फिक्स गर्दिनँ होला भनेर यदि कुनै म्यानेजर, कुनै एउटा भन्न अर्गनाइजेसनको म्यानेजर सोच्यो भने अनि मजाले आन्सर आइहाल्छ क्या। त्यसको मजाले धेरै कुरा सोच्न बोल्न सक्छौँ हामी। अरू कसैको मनमा केही कुरा आउँछ? सर कस्ट रिड्युस गर्नलाई। कसरी कस्ट रिड्युस हुन्छ? सर अब एउटै एमाउन्टको क्वान्टिटीहरू इच मन्थमा चाहिँ पहिला नै प्री अर्डर भएको छ भनेपछि कुनै मन्थमा हाम्रो थोरै सेल भएर हाम्रो त्यो अब होल्डिङ कस्टहरू अनि त्यो इन्भेन्ट्री कस्टहरू नि इन्क्रिज हुन सक्छ नि त। ओके, द्याट्स गुड, द्याट्स गुड, लजिक इज गुड। ओके, अरू कसैको मनमा अरू केही कुरा छ? छैन है? ल म भन्छु है। अब ठिक छ, तिमी तीनजनाले जे भन्यौ त्यसमा त्यसलाई मिलाएर लेख्दाखेरि त भन्न सकिन्छ, त्यसलाई लिङ्क गर्न त सकिन्छ, तर खास आन्सर त्यो होइन। किन त यस्तो किन हुन्छ त भन्दा जति बेला हाम्रो डिमान्ड हाइली फ्लक्चुएटिङ टाइपको के, एकदमै भोलाटाइल भन्छ नि, के भन्छ, एकदमै अनप्रिडिक्टेबल, कहिले 10,000 हजारको अर्डर आउँछ, कहिले 100 युनिटको अर्डर आउँछ, कहिले अर्डर नै हुँदैन, डिमान्ड नै हुँदैन, अनि फेरि अचानक अर्डर हुन्छ। यदि यस्तो भइदियो भने त अब हाम्रो गोडाउनमा कति राख्ने त, हैन? केही कुराको फिक्स नै छैन भने हुन पनि सक्छ नहुन पनि सक्छ टाइपको हुन्छ नि कहिले कहिले डिमान्ड त्यस्तो हुने हो। त्यस्तो सिचुएसन भयो भने कहिले हामी के हुन्छ भने ओभर सप्लाईको सिचुएसनमा हुन्छौँ, कहिले हामी अन्डर सप्लाईको सिचुएसनमा भइराखेका हुन्छौँ। त्यसले गर्दा अब कन्टिन्युअस रूपमा एउटै क्वान्टिटी हामी अर्डर गर्न फिक्स गर्न सक्दैनौँ। त्यही भएर हामीले सप्लायरसँग के भन्छ भने प्रत्येक महिनाको यति यति गते होला, 2 गते 3 गते अथवा भनौँ न 2 दिन 3 दिन 5 दिन कुनै समय तोकेर हामी एग्रिमेन्ट गरौँला, त्यो त आफ्नो ठाउँमा भइहाल्यो। तर त्यस्तो गरिन्छ अनि हामीले लास्टमा त्यति बेलासम्म कति अर्डर आएको छ त्यही अनुसार हामी इन्फर्म गर्छौँ अनि त्यही किसिमले हामीले मेटेरियलहरू लिएर आउँछौँ। यो किन गरिदो रहेछ त भन्दा जति बेला डिमान्ड एकदमै अनप्रिडिक्टेबल अथवा अनरिडेबल भनौँ न, पढ्नै नसकिने, बुझ्नै नसकिने, इस्टिमेट गर्नै नसकिने जस्तो सिचुएसन आयो भने त्यस्तो ठाउँमा एज एन अपरेसन म्यानेजर द डेफिनेटली वी हेभ टु अर्डर क्वान्टिटी फ्रम द सप्लायर्स एज पर दि हैन डिमान्डेड एज पर दि डिमान्ड अफ द कस्टमर्स कि त्यही नै हो मेन कारण भनेको, त्यही नै हो पिरियोडिकल सिस्टमको।
ओके, त्यस्तै गरी अर्को सिस्टम पनि छ। अर्को सिस्टममा के भन्छ भने कन्टिन्युअस इन्भेन्ट्री सिस्टम अर द पर्पेचुअल इन्भेन्ट्री सिस्टम इज कल। यसमा के हुन्छ, एभ्रिथिङ इज फिक्स। यसमा क्वान्टिटी पनि फिक्स हुन्छ, टाइम टु बी अर्डर पनि फिक्स हुन्छ हैन, टर्म्स एन्ड कन्डिसन, अन्य पेमेन्टहरूको टर्म्स एन्ड कन्डिसनहरू पनि फिक्स हुन्छ, रिअर्डर लेभल, म्याक्सिमम स्टक लेभल हैन, मिनिमम स्टक लेभल, सम्पूर्ण कुराहरू हामी फिक्स गर्छौँ सप्लायरसँग, अनि त्यही किसिमले हामीले र मेटेरियल्सहरू मगाउँछौँ। ल अब यसमा भन्न त किन यस्तो गरिन्छ, यसमा त डेट अफ अर्डर पनि फिक्स छ, सबै कुरा फिक्स छ। यो कस्तो सिचुएसनमा यो मोडेललाई, यो सिस्टम अनुसार हामीले इन्भेन्ट्री म्यानेज गर्छौँ होला, सोच त। गल्ती भए पनि बोल्नुपर्छ है बाबु, नबोलिकन सिकिँदैन हेर, नत्र त तिमी खालि घोकन्ते रटन्ते टाइपको हुन्छौ अनि गाह्रो हुन्छ त्यो पछि तिमीलाई हैन, बहुतै धेरै कुराको समस्या। सोच न, गल्ती भयो के भयो त, हामी टिचर स्टुडेन्ट त छौँ यहाँ, के कुरा हुने भयो र, सिक्ने हो। किन हामी कस्तो सिचुएसन भयो भने हामी एज एन अपरेसन म्यानेजर सबै कुरा हैन, कति क्वान्टिटी किन्ने त्यो क्वान्टिटी पनि फिक्स गर्ने हैन, अनि अर्को कति रिअर्डर लेभल राख्ने त्यो पनि फिक्स गर्ने, लिड टाइम कति हुनुपर्ने त्यो पनि फिक्स गर्ने, टर्म्स एन्ड कन्डिसनहरू जुन पेमेन्टको त्यो पनि फिक्स गर्ने, कति कति गते अर्डर गर्ने, डेट अफ अर्डर अथवा पर्चेज पनि फिक्स गर्ने, यो सबै कुरा फिक्स हामी कस्तो सिचुएसनमा गर्छौँ होला। डिमान्ड प्रेडिक्टेबल हुँदा। यस यस, भेरी गुड। अरू कसैको मनमा? अरू बोल त, अरू। डिमान्ड प्रेडिक्टेबल हुँदा भन्यो, यो ठिक छ, त्यो केही कुराहरू ठिक छ, तर अझै सबै कुरा आउँदैन त्यसभित्र। अरू कसैको मनमा कसैले विचार गर्न सक्छ किन हामी यस्तो के कस्तो सिचुएसनमा गर्छौँ होला? ओके, म भनौँ, यो वास्तवमा हामी जति बेला अन्डर सप्लाईको सिचुएसनमा, हाम्रो एक्जिस्टिङ क्यापासिटी जुन हो त्यो हामी फुल क्यापासिटीमा रन गरिरहेछौँ। अब मार्केटमा डिमान्ड बढेको बढै छ, हामी अन्डर सप्लाईको सिचुएसनमा छौँ। जस्तै भनौँ न, हामीले म्याक्सिमम प्रोडक्सन गर्न सक्ने डेली भनेको हाम्रो एक तरिकाले भनौँ न, हाम्रो रिक्वायरमेन्ट भनेको हामीले गर्न सक्ने, प्रोडक्सन गर्न सक्ने भनेको सपोज मानौँ 5000 युनिट्स हो डेली, ल सपोज मानौँ। तर मार्केटमा डिमान्ड हाम्रो प्रोडक्टको बढेको बढै छ, तर हामी बढाउन सक्दैनौँ, किनभने हाम्रो जमिन फिक्स छ हैन, ल्यान्ड पहिलेदेखि फिक्स छ, मेसिनरीहरू जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, जुन हाम्रो एक्जिस्टिङ क्यापासिटी अफ दि मेन पावर एन्ड अदर्स जुन छ, त्यो सम्पूर्ण कुरा हामी अप्टिमम लेभलमा रन गर्दा भने 5000 भन्दा बढी प्रोडक्सन गर्न सक्दैनौँ। तर मार्केटमा डिमान्ड चाहिँ नि 5000 भन्दा बढी छ। हेर, यहाँनिर तिमीले अघि भने जस्तो चाहिँ नि, यदि डिमान्ड प्रिडिक्टेबल भन्दा यहाँ कुरा अलिकति मिलाउन त मिलिहाल्छ, तर अब डिमान्ड प्रिडिक्टेबल भने पनि होला कुनै समय घट्ला, कुनै समय बढ्ला, त्यस्तो समयमा त हामीले फेरि सप्लायरसँग क्वान्टिटी कम र बेसी मगाउनु पर्ने जस्तो हुन सक्ला प्रिडिक्टेबलमा पनि। त्यही भएर हामीले के कस्तो सिचुएसन त भन्दा, हामी यदि अन्डर सप्लाई, हामी फुल फ्लेजमा काम त गरेका छौँ, हाम्रो एकदमै अप्टिमम लेभलमा प्रोडक्सन त हामीले गरेका छौँ, गरे पनि मार्केटमा डिमान्ड चाहिँ नि एकदमै बढिराखेको छ, एन्ड वी आर नट एबल टु वाट मिट द डिमान्ड हैन, द्याट इन्क्रिज इन मार्केट, राइट हो। त्यस्तो सिचुएसनमा हामी सप्लायरसँग के भन्छौँ त भन्दा, हामीले दिनमा यति सिफ्ट हामीले प्रोडक्सन गर्छौँ, यति बजेदेखि सेड्युल हाम्रो यति छ, हाम्रो वर्कर्स यति छ, हामी यति प्रोडक्सन गर्ने भएको हुनाले हामीलाई यति चाहिँ नि, हामीलाई यो हाम्रो यति हुनेछ भनेर हामी सबै कुरा चाहिँ नि सप्लायरसँग फिक्स गर्छौँ, सरी, अनि त्यही अनुसारले हामीले अर्डर गरिराखेका हुन्छौँ है। यसरी सरी, हामीले डेट अफ अर्डर पनि फिक्स, क्वान्टिटी टु बी पनि अर्डर पनि फिक्स भनौँ न। अब अन्य कुरा टर्म्स एन्ड कन्डिसन्सहरू पनि सबै सप्लायरसँग फिक्स गरेर कन्टिन्युअस रूपमा हामीले जुन प्रोडक्सन गर्छौँ, यस्तो किसिमको जुन इन्भेन्ट्री सिस्टम हो, यसलाई कन्टिन्युअस इन्भेन्ट्री सिस्टम अथवा पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनिन्छ। यसमा क्वान्टिटीलाई बढी जोड दिन्छ। हुन त यसमा हरेक कुरा फिक्स छ, तर यसमा क्वान्टिटी कति अर्डर गर्ने सप्लायरसँग भन्ने कुरा फिक्स गरिएको हुन्छ। अब हामीले भाइ बहिनीहरूले हामीले आज इओक्यूको फर्मुलाहरू पढ्नेवाला छौँ। यो इओक्यूका जति पनि फर्मुलाहरू छ, लिड टाइमका भनौँ अथवा हैन, सेफ्टी स्टक भनौँ, म्याक्सिमम स्टक लेभल भनौँ, आरओएल भनौँ,
जे पनि हामी जति पनि फर्मुलाहरू टोटल कस्टहरू क्याल्कुलेसन गर्छौँ नि त्यो सम्पूर्ण हामी यो कन्टिन्युअस इन्भेन्ट्री सिस्टम भित्र मात्रै गर्न सकिन्छ। पिरियोडिकल इन्भेन्ट्री सिस्टममा हामीले इन्भेन्ट्री इओक्यू क्याल्कुलेसन गर्ने भन्ने हुनै सक्दैन। जति बेला हाम्रो सम्पूर्ण कुरा सप्लायरसँग जस्तै कति रेटमा किन्ने त्यो फिक्स छ, कति क्वान्टिटी किन्ने त्यो फिक्स छ, हरेक कुरा फिक्स भएको अवस्थामा मात्रै हामीले इओक्यूको मोडल्सहरू युज गर्ने हो। त्यो यसलाई हरेक कुरा फिक्स भएको हुनाले यसलाई कन्टिन्युअस रूपमा हामीले प्रोडक्सन गर्ने भएको हुनाले यसलाई कन्टिन्युअस इन्भेन्ट्री सिस्टम अर पर्पेचुअल इन्भेन्ट्री सिस्टम क्यू मोडल भनिन्छ। अब अघिको फिगरमा क्यू कम बेसी थियो, यसमा हेर त सबै चिज फिक्स छ। आरओएल एउटा सर्टेन लेभलमा फिक्स छ, म्याक्सिमम स्टक एउटा सर्टेन लेभलमा फिक्स छ। ओके, एलटी अनि इजिकल टु एलटी2 इजिकल टु एलटी3 यी सबै बराबर छ। अनि हेर त Q1 इज यो जुन भर्टिकल लेन छ नि Q1 को त्यो Q1 Q2 Q3 Q4 ऑल आर द सेम भनेको हरेक चिज हामी सप्लायरसँग फिक्स गरेका छौं। यसलाई हामीले के भन्दो रहेछ कन्टिन्युअस इन्भेन्ट्री सिस्टम भन्दो रहेछ। ओके, डिस्टिंक्सन बिट्विन क्यू एन्ड पी भनेर मैले यो तिमीहरुलाई पढ्नको लागि राखिदिएको सर र हेर कन्सेप्ट बुझिबेस त त्यो एकदमै बुझिहालिन्छ। अनि यदि एक्जाममा बाइ द वे आइहालेछ भने इन्भेन्ट्री सिस्टम, बाइ द वे त्यो आएन भने एबीसी एनालाइसिस अथवा यसलाई एबीसी क्लासिफिकेसन पनि भन्छ। यो सोध्छ कि त्यो सोध्छ इन्भेन्ट्री सिस्टम कि त यो सोध्छ है। यो बडा गजब आइडिया चाहिँ नि प्यारेटो भन्ने विद्वान जुन इटालियन इकोनोमिस्ट अथवा सोसियोलोजिस्ट थिए उनले चाहिँ नि यो कन्सेप्टलाई डेभलप गरेका हुन् 1913 मा। अब 1913 भनेको त अहिले हाम्रो 2021 चलिरहेछ भनिसकेपछि हाम्रो 109 वर्षको सेरोफेरो 8-9 वर्ष चाहिँ नि हाम्रो अगाडि बनेको कन्सेप्ट हो। त्यो कन्सेप्ट अहिले पनि प्र्याक्टिसमा छ भन्न खोजेको हो। अब यो एबीसी स्ट्यान्ड फर अलवेज बेटर कन्ट्रोल सिस्टम, उनले यो प्यारेटो भन्नेले एउटा सिस्टम दिनुभएको छ। त्यो सिस्टमको नाम हो अलवेज बेटर कन्ट्रोल सिस्टम। त्यही अलवेजको ए, बेटरको बी एन्ड कन्ट्रोलको सी गरेर अलवेज बेटर कन्ट्रोल सिस्टम भनेको हो। अनि उहाँले के भन्नुहुन्छ भने एज पर द कस्टमर्स डिमान्ड आवर इन्भेन्टरीज शुड बी क्लासिफाइड इन्टु द थ्री डिफरेन्ट टाइप। हामी तीन भागमा डिभाइड गर्नुपर्छ। ए क्याटेगोरी अफ इन्भेन्ट्री, बी क्याटेगोरी अफ इन्भेन्ट्री एन्ड सी क्याटेगोरी अफ इन्भेन्ट्री गरेर इन्भेन्ट्रीलाई पनि तीन भागमा क्लासिफाइड गर्नुपर्छ। ए क्याटेगोरी अफ इन्भेन्ट्रीमा एकदमै एक्सपेन्सिभ, हाइली एक्सपेन्सिभ टाइपको तर क्वान्टिटी थोरै राख्नुपर्छ र इट शुड बी कन्ट्रोल बाई वाट टप लेभल म्यानेजर अर द सिनियर म्यानेजर इज कल्ड। अर्को बी क्याटेगोरीमा एभरेज क्वालिटी भएको हैन मेटेरियल्सहरू राख्ने जसको भोल्युम र भ्यालु लगभग बराबर जस्तो हुन्छ अर्गनाइजेसनमा, त्यस्तोलाई राख्नुपर्छ भन्नुहुन्छ बी मा। त्यस्तै गरी अर्को सी हाम्रो जुन क्याटेगोरी छ यसमा एकदमै सस्तो, क्वान्टिटी त एकदमै बढी बनाउँछौँ, एकदमै धेरै राख्छौँ तर यसको भ्यालु हेर्ने भने एकदमै कम हुन्छ, त्यस्तो टाइपकोलाई सी क्याटेगोरीमा राख्नुपर्छ। एन्ड ए क्याटेगोरी अफ इन्भेन्ट्री शुड बी ह्यान्डल अर द निड वाट स्ट्रिक्ट कन्ट्रोल एन्ड शुड बी ह्यान्डल बाई द टप लेभल म्यानेजर। अनि बी को लागि मोडरेट कन्ट्रोल एन्ड शुड बी ह्यान्डल बाई द मिडल लेभल म्यानेजर। एन्ड सी मा अलिकति लुज कन्ट्रोल गर्दा पनि हुन्छ किनभने यो अति सस्तो हुन्छ। एन्ड इट शुड बी ह्यान्डल बाई वाट एउटा भन्छ नि लोअर लेभल म्यानेजर भन अथवा सुपरभाइजर भन अथवा चाहिँ नि स्टोर किपरहरू भन, जो व्यक्ति छ त्यसैलाई डेलिगेट गर्दा हुन्छ भनेर उहाँले के भन्नुहुन्छ भने हाम्रो कस्टमरको डिमान्डको आधारबाट हामीले हाम्रो इन्भेन्ट्रीलाई तीनटा भागमा क्लासिफाइड गर्ने र अलग अलग ठाउँमा राखेर यसलाई म्यानेज गर्नुपर्छ। किनभने ए क्याटेगोरीको कुनै एउटा युनिट डिस्ट्रोय भयो भने धेरै नोक्सान हुन्छ किनभने यो यति एक्सपेन्सिभ छ कि भनी साध्यै छैन। यसको के छ भोल्युम कम छ भनेको क्वान्टिटी कम छ ए क्याटेगोरीको, तर यसको भ्यालु ओभरअल भ्यालु हेर्ने भने एकदमै महँगो भएको हुनाले यो चाहिँ नि धेरै भ्यालुको छ। बी चाहिँ नि मोडरेट टाइपको छ। सी फेरि ए को ठ्याक्कै अपोजिट छ। क्वान्टिटी के छ एकदमै धेरै छ अर्गनाइजेसनमा तर यसको टोटल भ्यालु हेर्ने भने एकदमै कम छ किनभने सस्तो खोज्ने कस्टमर्सहरू धेरै हुन्छ। सस्तो खोजेपछि हामीले सस्तो र मेटेरियल युज गर्नुपर्छ। सस्तो मेटेरियलको डिमान्ड चाहिँ नि हाम्रो धेरै भएको हुन्छ र हामीले धेरै म्यानेज गर्नुपर्छ भन्ने जुन कन्सेप्ट हो यही कन्सेप्ट आइडियालाई नै उहाँले एबीसी भन्नुभएको छ। त्यही कुरालाई अझ सजिलै बुझ्नको लागि यहाँनिर हेर त क्याटेगोरी अफ इन्भेन्ट्रीमा ए मा हाई भ्यालु आइटम्स भनेर दिएको छ। उहाँले के भन्नुहुन्छ भने ए क्याटेगोरीमा चाहिँ नि आइटम भनेको क्वान्टिटी चाहिँ नि एबाउट 15% जति राख्ने हुनुपर्छ भन्नुहुन्छ तर त्यसको भ्यालु चाहिँ नि एकदमै धेरै कभर गर्छ एबाउट 65। अब यो 15 नै हुनुपर्छ भन्ने पनि होइन है, 10 राख्दा पनि हुन्छ, 15 राख्दा पनि भयो। अनि यता 65 नराखेर 60 राखे पनि हुन्छ अथवा 70 राखे पनि हुन्छ, केही फरक पर्दैन। एउटा आइडियालाई रिप्रेजेन्ट मात्रै गर्न खोज्या हो।
त्यति कभर गर्छ मोरलेस भन्नुहुन्छ। त्यस्तै गरी बी मिडियम भ्यालु आइटम भन्नुहुन्छ, त्यसमा चाहिँ नि अबाउट 20 to 25% भ्यालु पनि आइटम पनि त्यही पर्सेन्टको रेसियोमा राख्दा हुन्छ भन्नुहुन्छ। त्यस्तै गरी लो भ्यालु आइटम सी क्याटेगोरीमा फेरि यसको टोटल क्वान्टिटी हेर्ने हो भने अबाउट 70% जस्तो देखिन्छ होइन। 70% त्यहाँ जोड्दाखेरि अब त्यो 70 पनि नराखौँ, 65 राख्नुपर्ने, किनभने टोटल 100 हुनु पर्थ्यो, त्यहाँ मैले अलिकति मिस्टेक गरेछु। त्यो चाहिँ नि 65% हुने भनेको आइटम एकदमै बढी छ। तर यतापट्टि भ्यालु हेर्ने हो भने जस्ट एराउन्ड मतलब एउटा भनौँ न 10% जति देखिएको छ क्या। 65 प्लस 25 गर्दा कति भयो, 90 भयो होला होइन, 10 गर्दाखेरि त्यो 100 भयो। त्यो यसरी हेर्दाखेरि के छ त, भ्यालु कम भनेको सस्तो, अति सस्तो, तर क्वान्टिटी एकदमै बढी भएको सी क्याटेगोरी। तर फेरि भोल्युम मतलब एउटा भन्छ नि आइटम एकदमै कम तर त्यसको भ्यालु एकदमै बढी भएको बी ए क्याटेगोरी। अनि मोडरेट भएको दुइटै लभ उस्तै टाइपको भएको भनेको चाहिँ नि बी क्याटेगोरी। र तिनटालाई अलग अलग तरिकाले म्यानेज गर्नुपर्छ भन्ने जुन कन्सेप्ट दिनुभएको छ प्यारेटोले, यसैलाई यो आइडियालाई एबिसी एनालाइसिस भन्छ, अलवेज बेटर कन्ट्रोल सिस्टम भन्छ। अनि फेरि त्यसलाई एक्सप्लेन गर्दा पनि उहाँले एबिसीकै मतलब त्यो अल्फाबेटलाई युज गर्नुभएको छ इन्भेन्ट्रीलाई डिनोट गर्नलाई, ए क्याटेगोरी अफ इन्भेन्ट्री, बी क्याटेगोरी एन्ड सी क्याटेगोरी अफ इन्भेन्ट्री। अब यसको तलपट्टि एकचोटि हेरौँ त, यो टेबलमा धेरै कुरा बुझ्न सकिन्छ। ए आइटम, बी आइटम र सी आइटम्स जुन छ त्यसैलाई यहाँ कसरी भन्छ भने, ए आइटमलाई भेरी स्ट्रिक्ट कन्ट्रोल, बीलाई मोडरेट कन्ट्रोल, सीलाई लुज कन्ट्रोल। अनि अर्को ए आइटमको नो सेफ्टी स्टक अथवा राख्ने परे एकदमै कम। सेफ्टी स्टक भनेको भोलि बिहान अचानक चाहिने हो कि भनेर राख्न हुँदैन, किनभने यसको यस्तो टाइपको डिमान्ड एकदमै थोरै कस्टमर, रेयर कस्टमरहरूले मात्रै युज गरिरहेको हुन्छ यस्तो किसिमको र मेटेरियल युज गरेर प्रोडक्सन गर्नुपर्ने प्रोडक्टहरूको होइन। त्यसले गर्दा सेफ्टी स्टकमा नराख्दा पनि हुन्छ भन्ने हुन्छ। बी आइटममा लो सेफ्टी स्टक, यसमा हाई सेफ्टी स्टक। अनि उहाँले के भन्नुहुन्छ भने फ्रिक्वेन्ट अर्डरिङ, एलाई चाहिँ नि हामीलाई डिमान्ड आएपछि फ्रिक्वेन्ट अर्डर मात्रै गरिराख्नु पर्ने हुन्छ। अनि यता चाहिँ नि बीलाई चाहिँ नि वन्स इन 3 months, यसलाई ब्लकमा अर्डर गर्दा पनि हुन्छ। अनि यसमा चाहिँ नि विकली कन्ट्रोल स्टेटमेन्ट तयार गर्ने, किनभने केही भयो कि मतलब केही डिस्ट्रोय भयो कि प्रोडक्ट बन्यो कि बनेन, कति बिक्री भयो भएन, ती सब कुराहरू हेर्नका लागि विकली स्टेटमेन्ट तयार गर्ने, यसलाई मन्थली, यसलाई क्वार्टरली भन्नुहुन्छ। त्यस्तै गरी यसमा म्याक्सिमम फलोअप, केही भयो कि भनेर एकदमै फलोअप गर्नुपर्छ ए आइटमलाई, यसलाई पिरियोडिक गर्दा हुन्छ, यसलाई फलोअप एक्सेप्सनल भन्नुहुन्छ। त्यस्तै गरी अर्को चाहिँ नि रिगोरियस भ्यालु एनालाइसिस एकदमै गर्नुपर्ने, यसमा मोडरेट, यसमा मिनिमम भ्यालु एनालाइसिस गरे पनि केही फरक पर्दैन किनभने सीको अति सस्तो छ। त्यस्तै गरी 7th उहाँले एक्युरेट फोरकास्ट इन मेटेरियल प्लानिङ, मेटेरियल प्लानिङ एकदमै फोरकास्ट गर्न सक्नुपर्ने हुन्छ। यसमा इस्टिमेट अन द बेसिस अफ द पास्ट डाटा, यसमा हल्का रफ इस्टिमेट गरे पनि केही फरक पर्दैन भन्ने कुरा छ। त्यस्तै गरी मिनिमाइजेसन अफ वेस्ट होइन, एब्सोल्युट। अनि त्यस्तै गरी सरप्लस रिभ्यू एभ्री 15 days, हरेक 15 daysमा चाहिँ त्यसलाई रिभ्यू गर्नुपर्छ र जति सक्यो वेस्टहरू यस्तोलाई मिनिमाइज गर्नुपर्छ भन्नुहुन्छ। यसमा क्वार्टरली रिभ्यू, यसमा एनुअल रिभ्यू गर्दा पनि हुन्छ। त्यस्तै गरी यसमा इन्डिभिजुअल पोस्टिङ भनेको एकजना व्यक्तिको जिम्मेवारीमा दिने, यसमा सानो ग्रुपको जिम्मेवारी दिने, यसमा एउटा ग्रुपको जिम्मेवारी दिने। त्यस्तै गरी यसमा सेन्ट्रल पर्चेज एन्ड द स्टोरर भनेको टप लेभल म्यानेजरहरूबाट किन्ने टाइपको प्रोभिजन बनाउने। यसमा कम्बिनेसन्स होइन, मिलेर सरसल्लाह गरेर किन्ने। यसलाई डिसेन्ट्रलाइज पर्चेजिङ भनेको जो व्यक्ति सम्बन्धित छ त्यसैले किनोस्, अनि पछि गएर यति किनियो भनेर उसले पछि गरिदिए, रिपोर्ट दिए भइहाल्यो, अथवा बिलहरू देखाए पुगिहाल्यो। अनि यसमा म्याक्सिमम इफोर्ट टु रिड्युस लिड टाइम, आज अर्डर गर्ने बित्तिकै आजै आउने टाइपको हुनु पर्यो, एकदमै लिड टाइम कम हुनु पर्यो। यसमा मोडरेट भए हुन्छ, यसमा मिनिमम भए हुन्छ। अनि यसमा टु बी ह्यान्डल बाई द सिनियर अफिसर, यो सिनियर अफिसरले टु बी ह्यान्डल बाई द मिडल म्यानेजर, अनि क्यान बी फुल्ली डेलिगेटेड भनेको जो व्यक्ति छ त्यहाँ सम्बन्धित, त्यो सुपरभाइजर होला अथवा चाहिँ स्टोर किपर होला, उसलाई डेलिगेट गरिदिने, उसैले किन्छ होइन, उसैले त्यसलाई ह्यान्डल गर्छ अथवा कन्ट्रोल गर्छ भन्ने कुराहरू छ। यसरी इन्भेन्ट्रीलाई अन द बेसिस अफ द इम्पोर्टेन्स अर अन द बेसिस अफ द भ्याल्युज अफ द वाट द आइटम्स, ओके, द वी हेभ टु क्लासिफाइड सच अ इन्भेन्टरी इन्टु द 3 different आइटम्स एन्ड should be controlled by what the managing it भनौँ न विथ द एउटा डिफ्रेन्ट प्रोभिजन्स भनौँ, त्यसको आधारबाट यसलाई म्यानेज गर्नुपर्छ भन्ने कन्सेप्ट हो, जसलाई हामीले एबिसी एनालाइसिस कन्सेप्ट भन्छौँ।
अब यो च्याप्टरबाट कता कति थ्योरी सोध्छ, सोधिहाल्यो भने यसबाट यही दुईटा इन्भेन्ट्री सिस्टम सोध्छ कि त यही एबिसी एनालाइसिस सोध्छ। पहिला प्लिज यो स्योर भएर जाँदा पनि हुन्छ है, यसमा कुनै शङ्कै छैन थ्योरी सोधिहालेमा। तर धेरै जसो यसबाट थ्योरी सोधेको छैन, यो च्याप्टरबाट न्युमेरिकल क्वेसन नै धेरै जसो सोध्ने गरेको छ। न्युमेरिकल क्वेसन त बहुतै सजिलो छ। भाइ बहिनीहरूले पक्कै पनि कपी पेनहरू क्यालकुलेटर लिएर बसियो होला। अब यो फर्मुलाहरू पढौँ। हामीलाई त्यहाँ कोर्स अफ स्टडीमा EOQ मोडल्स विथ एन्ड विदाउट डिस्काउन्ट भनेर तोकेको छ। मैले त्यसैको आधारबाट मैले केही इक्जाम्पलहरू सुनाउँछु, पढाउँछु, अनि भाइ बहिनीहरूको लागि यहाँ क्वेसनहरू सेट गरिदिएको छु। यति क्वेसन गर्ने भनेर, त्यति गर्न सकियो भने डेफिनेटली हामी सबै कुरा बुझ्ने हुन्छौँ। ओके, सबैभन्दा पहिला सुरुवात गरौँ। लेख्दै जाउँ है, सरसर्ती सार्दै जाउँ है, अनि बुझेर सारौँ। इकोनोमिक अर्डर क्वान्टिटी EOQ भने पनि अथवा अप्टिमम अर्डर क्वान्टिटी भने पनि एउटै हो। EOQ इज इक्वल टु 2AO डिभाइड बाई C विदिन रुट, यो रिजल्ट विल बी इन युनिट्स। हामी सबैले लेख्न सुरु गऱ्यौँ होइन, फर्मुलाहरू सारौँ है, स्लाइड मात्र हेर्ने होइन, यो त सारेर आफूलाई एकदमै बनाउनु पर्यो नि त। अनि बेला बेलामा अनम्युट गरौँ है, मसँग बोलिराख्नुपर्छ, किनभने न्युमेरिकल जति सक्यो हामी एकदमै डिस्कस गर्नुपर्छ। मलाई फिडब्याक चाहिन्छ कि भयो भएन, गरियो गरिएन, मलाई थाहा भइराख्नुपर्छ। त्यही भएर प्लिज बेला बेलामा यसो बोल्नु पर्दा अनम्युट गर्ने अनि ठ्याक्क बोलिदिने नि। ओके, त्यस्तै गरी दोस्रो नम्बर फर्मुलामा अप्टिमम नम्बर अफ अर्डर अथवा यसलाई अर्डर फ्रिक्वेन्सी पनि भन्छ, जसलाई क्यापिटल एलले डिनोट गर्ने गर्छ, इज इक्वल्स टु A बाई EOQ। यो रिजल्ट विल बी इन टाइम्स। एक वर्षमा कति पटक अर्डर गर्ने, एकचोटिमा कति अर्डर गर्ने भन्ने कुरा EOQ ले भन्छ। एक वर्षमा कति पटक अर्डर गर्ने भन्ने कुरा यो अर्डर फ्रिक्वेन्सीले अथवा अप्टिमम नम्बर अफ अर्डरले देखाउँछ। मेरो आवाज त आइरहेछ नि, एकचोटि प्लिज अनम्युट गरेर यसो बोलिदिउँ न है, म मात्रै बोलिरहेको छु क्या जस्तो भयो। ए आइरहेछ है, ओके, भेरी गुड भेरी गुड। लेख्दै जाउँ, बुझ्दै जाउँ, अनि यो लेख्दै जाउँ। अनि टोटल कस्टमा हेर त, मैले यहाँ तीनटा कन्डिसनको टोटल कस्टको फर्मुला राखिदिएको छु। इफ डिस्काउन्ट रेट अर द प्राइस ब्रेक कन्डिसन इज नट गिभन, भनौँ न त्यो दुइटै नदिएको, प्राइस ब्रेकको इन्फर्मेसन पनि छैन, डिस्काउन्ट रेट दिएको पनि छैन। जस्तै 5% डिस्काउन्ट इज अलाउड अन द पर्चेज अफ 1000, यस्तो पनि भनेको छैन। अनि अर्को हुन्छ नि लट साइज अनुसारको क्वेसन हुन्छ कि, जस्तै 0 देखि यदि 100 युनिट्सको बिचमा यदि किन्ने हो भने तँलाई 10 रुपियाँको दरले दिन्छु, तर यदि 100 युनिट भन्दा बढी 200 युनिटसम्म एकचोटिमा यदि अर्डर गर्ने हो भने मैले अघि 10 रुपियाँ थियो, अब मैले 8 रुपियाँमा दिन्छु, 2 रुपियाँ डिस्काउन्ट गरिदिन्छु। यदि 200 युनिट भन्दा बढी जति किन्ने हो, जति पनि किन्ने हो भने त्यसलाई मैले 6 रुपियाँमा दिन्छु भनेको, मैले डिस्काउन्ट अरू 2 रुपियाँ डिस्काउन्ट गरिदिन्छु भन्ने जस्तो क्वेसनहरू दियो भने यसलाई प्राइस ब्रेकको क्वेसन भनिन्छ। मैले यहाँ प्र्याक्टिसमा अहिले ल्याउँछु, त्यही भएर बुझ्न अति सजिलो छ, हात्तिनु पर्दैन। यदि हाम्रो क्वेसनमा डिस्काउन्ट रेट पनि छैन, प्राइस ब्रेकको इन्फर्मेसन पनि होइन भने त्यति बेला टोटल कस्ट भन्यो भने अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट गरेर निकाल्ने हो। अर्डरिङ कस्ट भनेको A बाई EOQ इन्टु O भनेको टोटल अर्डरिङ कस्ट भन्छ, EOQ डिभाइड बाई 2 इन्टु C भनेको टोटल क्यारिङ कस्ट भन्छ, एन्ड रिजल्ट विल बी इन वाट, रुपिज। ओके, त्यस्तै गरी टोटल कस्ट निकाल्ने अर्को त्यहाँ इन्फर्मेसन छ है, कन्डिसन छ। इफ प्राइस ब्रेक कन्डिसन इज गिभन भनेको अलग अलग लट साइजको लागि अलग अलग किसिमको प्राइसहरू यदि सप्लायरले दिएको रहेछ भने त्यस्तो अवस्थामा हामीले तीनटा कस्टलाई लेख्नुपर्छ। A इन्टु PP भनेको पर्चेस कस्ट हो, प्लस A बाई EOQ इन्टु O भनेको अर्डरिङ कस्ट हो, EOQ डिभाइड बाई 2 इन्टु C भनेको क्यारिङ कस्ट हो। सुरुमा A इन्टु PP लेख्नुपर्छ भन्ने छैन, पहिला क्यारिङ कस्ट, त्यसपछि अर्डरिङ कस्ट, त्यसपछि के अरे पर्चेस कस्ट लेखे पनि हुन्छ। एउटा फर्मुला एउटा आफ्नो जसरी लेखे पनि हुन्छ है, त्यो अर्डर त चाहिँदैन, यो पहिला लेख्ने दोस्रो यो लेख्ने भन्ने हुँदैन, जुन जसरी लेख्दा पनि हुन्छ। ओके, त्यस्तै गरी फेरि थर्ड फर्मुला कन्डिसन छ, इफ डिस्काउन्ट रेट इज गिभन। हाम्रो क्वेसनमा यदि डिस्काउन्ट रेट दिएको छ भने त्यति बेला टोटल कस्ट इज इक्वल टु A इन्टु PP भनेको पर्चेस कस्ट प्लस ब्राकेटमा राखिदिएको छु मैले A बाई EOQ इन्टु O प्लस EOQ डिभाइड बाई 2 इन्टु C गर्ने, अनि माइनस डिस्काउन्ट घटाउनु पर्यो। त्यहाँ हामीलाई जस्तै 3% डिस्काउन्ट आदि इत्यादि भनेर दिएको हुन्छ, त्यो डिस्काउन्ट निकाल्दा A इन्टु PP इन्टु DR गर्ने इज इक्वल टु हाम्रो रुपिज कति आउँछ, त्यही नै हाम्रो आन्सर भइहाल्यो।
एकचोटि मलाई भनिदेऊ त यो स्लाइड सारेर भ्याइयो कि भ्याइएन के भयो? यस सर। भ्याइयो है। गर्ल्सहरूको कसैको आवाज आएन नि, प्लिज बोलिदेऊ है। सकियो भने सकियो भनिदेऊ न एक दुईजनाले कसैले। सक्यो सर। ओके, मलाई इजी हुन्छ क्या, किनभने अब गरिरहेको देखिँदैन होइन, क्लास भए अलग कुरा हुन्थ्यो त्यसले गर्दाखेरि। ओके, अब म नेक्स्ट स्लाइडमा, हामीलाई धेरै फर्मुला जान्नु छैन, जम्मा 6वटा फर्मुला जान्ने हो। त्यसमा फोर्थमा हेर त, रिअर्डर लेभल अथवा रिअर्डर पोइन्ट निकाल्ने भन्छ, आरओएल भन अथवा आरओपी भन। यसका लागि दुईटा फर्मुला दिएको छु मैले। आरओएल इक्वल टु छ भने डेली रिक्वायरमेन्ट इन्टु लिड टाइम प्लस सेफ्टी स्टक, यो रिजल्ट विल बी इन युनिट्स। हामीले युनिट्समा यो निकाल्छौँ। अनि यदि त्यो डेली रिक्वायरमेन्ट हाम्रो क्वेसनमा छैन भने दोस्रो फर्मुला एप्लाई गर्ने है। अन द बेसिस अफ द प्रायोरिटी मैले फर्मुला अर्डरमा लेखेको छु। भएसम्म पहिलो नम्बरको फर्मुला एप्लाई गर्ने, हुँदै भएन भने दोस्रो नम्बरको फर्मुला एप्लाई गर्ने। द्याट इज ए बाई वर्किङ डेज इन अ इयर इन्टु लिड टाइम प्लस सेफ्टी स्टक गर्ने इज इक्वल टु यो रिजल्ट विल बी इन युनिट्स। ओके, यो सार्दा सार्दै भाइ बहिनीहरूले अर्को कुरा एउटा सुन त, यदि मैले अहिले फाइनान्स पढाइराखेको भए भाइ बहिनीहरूलाई यो फर्मुला म अलिकति मोडिफाइड गरेको हुन्थेँ। यहाँ के लेखेको हुन्थ्यो भने डेली रिक्वायरमेन्ट इन्टु लिड टाइम प्लस सेफ्टी स्टक माइनस गुड्स इन ट्रान्जिट भनेर लेखेको हुन्थ्यो कि गुड्स इन ट्रान्जिट भन्ने हुन्छ। त्यो भने कस्तो हो त भन्दा, एउटा हामीले अर्डर गरियो, त्यो अर्डर हाम्रो बाटामै छ, फेरि अचानक डिमान्ड बढेको हुनाले फेरि अर्को अर्डर गर्नु पर्यो भने हो, त्यो पहिला अर्डर गरेको जुन पोर्सन हो त्यसको जुन भ्यालुएसन हो त्यसलाई हामीले गुड्स इन ट्रान्जिट भनेर भन्छ के। फाइनान्सियल एङ्गलबाट त्यसले के असर पार्यो त भन्ने कुरा हेर्छौँ हामीले। अपर्च्युनिटी कस्ट अथवा अपर्च्युनिटी बेनिफिट्सको कुरा अथवा लसको कुराहरू हेर्छौँ। तर हामी अपरेसन म्यानेजर, प्रोडक्सन म्यानेजरले खालि के मात्रै सोच्छौँ, हाम्रो वर्षको रिक्वायरमेन्ट कति हो, यति हो, हामीले कति मगाउने हो सप्लायरबाट, यति हो, ल ट्याक्टर मगाऊ त। हामीलाई खालि क्वान्टिटीको मात्रै मतलब छ कि हामीलाई त्यो टोटल भ्यालुएसनमा कति असर पर्यो अथवा त्यसले के बेनिफिट लिन सकिन्थ्यो भन्ने तरिकाको एङ्गल हाम्रो छैन। हाम्रो अपरेसन म्यानेजरले त्यसरी गर्दैन। त्यही भएर फाइनान्समा यदि यही कुरा गर्यो भने गुड्स इन ट्रान्जिटलाई घटाउनै पर्छ। अब गुड्स इन ट्रान्जिट निकाल्दाखेरि पनि पहिला टाइम बिट्विन दि अर्डर्स हेरिन्छ, अनि लिड टाइम हेरिन्छ, कम्पेयर गरिन्छ, कतिले बढी छ त्यो इन्टु अनि इकोनोमिक अर्डर क्वान्टिटी भनेर त्यसलाई मल्टिप्लाई गरेर निकालेकोलाई अनि त्यसलाई हामीले घटाउँछौँ कि एउटा अर्डर साइज चाहिँ नि बढी हुन गए जस्तो हुन्छ मोनिटरी भ्यालु पोइन्ट अफ भ्यूबाट। तर अब यहाँ हामीलाई त्यस्तो केही सोच्नु पर्दैन, हामी यति भए हुन्छ। अब यदि मैले एकाउन्टको टिचर भएर यो पढाइरहेको हुन्थ्यो भने आरओएलको लागि अझै एउटा फर्मुला लेख्नेवाला थिएँ भाइ बहिनीहरूको लागि, म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम भन्ने पनि एउटा फर्मुला छ आरओएल निकाल्ने। तर अब हाम्रो एकाउन्टिङ क्यालकुलेसन पनि होइन, हामीले त खालि क्वान्टिटी प्रोडक्सन म्यानेजर हो, हामी अपरेसन म्यानेजर हो। त्यही म्यानेजरको एङ्गलबाट हाम्रो रिक्वायरमेन्ट के छ भन्ने सेन्सबाट मात्रै हामीले क्यालकुलेसन गर्छौँ। त्यो भनेको हाम्रो यो दुईटा फर्मुला हो। त्यही भएर त्यो भएसम्म पहिलो फर्मुला एप्लाई गर्ने, भएन भने सेकेन्ड फर्मुला एप्लाई गर्ने, अनि मुसुक्क मुस्कुराउने, द्याट्स इट। ओके, अर्थको फिफ्थ नम्बर फर्मुला छ एभरेज स्टक लेभल, जसलाई मिनिमम स्टक लेभल अर द सेफ्टी स्टक लेभल भन्छ, प्लस इओक्यू डिभाइड बाई 2। रिजल्ट युनिट्समा आउने भयो। ओके, अब लास्ट एउटा फर्मुला छ लेन्थ अफ इन्भेन्ट्री अर इन्भेन्टरी साइकल इज कल्ड है। अब यो निकाल्दाखेरि अथवा यसलाई साइकल टाइम पनि भन्छ, टाइम बिट्विन दि अर्डर्स पनि भन्छ। त्यसलाई ब्राकेटमा क्यापिटल टी भनेर लेख त, यसलाई टी लेख्ने चलन छ कि टाइम बिट्विन दि अर्डर्सलाई टी नोटेसन। जस्तै अघि रिअर्डर लेभललाई आरओएल लेखे जस्तै टाइम बिट्विन दि अर्डर्सलाई क्यापिटल टी लेख्ने चलन छ है। अब हामीलाई टी सोध्यो भने हाम्रो फर्मुला भनेको वर्किङ डेज इन अ इयर अथवा वर्किङ विक्स इन अ इयर, हामीलाई इन्फर्मेसन के दिएको छ त्यो लेख्ने, डिभाइड बाई क्यापिटल एन। अब यो क्यापिटल एन भनेको त हामीले दोस्रो नम्बर फर्मुलामा गरेका छौँ नि, ए बाई इओक्यू गरेर क्यापिटल एन निकाल्ने, त्यसले वर्किङ डेज इन अ इयरलाई अथवा विक्सलाई डिभाइड गर्ने। यदि डेजमा डेजको इन्फर्मेसनलाई राखेको भए डेजमा आन्सर आउँछ, यदि विक्सको इन्फर्मेसनलाई राखेको भए विक्समा आन्सर आउँछ। अब यो भने के हो त सर भन्ने लाग्यो भने आज अर्डर गरेको कति दिनपछि अर्को अर्डर गर्ने भनेको द टाइम बिट्विन दि अर्डर, दुईटा अर्डर बिचमा कति दिनको ग्याप हुन्छ भन्ने कुरालाई लेन्थ अफ इन्भेन्ट्री, इन्भेन्ट्री साइकल, साइकल टाइम, टाइम बिट्विन दि अर्डर्स, यो सबै भनेको एउटै हो। यसको नोटेसन हो क्यापिटल टी। ओके, अब तलपट्टि वेयर भनेर त तलको सारा त, ए भनेको एनुअल रिक्वायरमेन्ट अर डिमान्ड्स अर निड्स, ओ भनेको अर्डरिङ कस्ट पर अर्डर अर द सेट अफ कस्ट पर रन, सी भनेको क्यारिङ कस्ट पर युनिट अर होल्डिङ कस्ट पर युनिट बेस्ड अन पिपी भनेको पर्चेस प्राइसबाट झिकिन्छ, अनि पिपी भनेको पर्चेस प्राइस भन्दा पनि हुन्छ, कहिले कहिले युनिट कस्ट भनेर दियो भने त्यही पिपी भनेर बुझ्नु पर्यो, इन्भेन्टरी भ्यालु भनेर दियो भने पनि त्यो पर्चेस प्राइस हो भनेर बुझ्नु पर्यो।
अनि डिआर भनेको डक्टर होइन, डिस्काउन्ट रेट। यो सारेर भ्याइएपछि भ्याइयो सर भन्नु है, भ्याइएपछि मात्रै म अगाडि बढ्छु। भ्याइएन र? भ्याइयो सर। भ्याइयो है। हाम्रो बोइज तर्फबाट आवाज आएन, एकजना कोही बोलिदिउ न भ्याएको भए। भ्याइयो है। त्यति भएपछि एभरेजमा लगभग सबैले भ्याइयो भन्ने हुन्छ कि, नत्र अब यहाँ डाइरेक्ट हेर्न नपाए हुनाले एउटा फिडब्याक। ओके, अब हामीले 3 किसिमको क्वेसन, एउटा डिस्काउन्ट रेट र प्राइस ब्रेक नदिएको क्वेसन, एउटा प्राइस ब्रेक दिएको क्वेसन, अनि एउटा हामीलाई यो के भन्छ के अरे डिस्काउन्ट रेट दिएको क्वेसन्स गरेर हामीले, अथवा प्राइस ब्रेकको इन्फर्मेसन दिएको क्वेसन गरेर हामीले 3 किसिमका इक्जाम्पल पहिला यहाँ म भन्दै जान्छु, हामी गर्दै पनि जाने, क्याल्कुलेटरबाट चेक गर्दै जाने हैन, अनि आन्सर भेरिफाई पनि गर्ने, अनि पछि मैले प्रब्लमहरू दिन्छु, अनि ती प्रब्लमहरू आफूले गर्ने है। यति गरेपछि यो च्याप्टरबाट हामी 99.9% न्युमेरिकल मिलाउन सक्ने हुन्छौँ। ओके, त्यो क्वेसन सार्नु पर्दैन, क्वेसन त भाइ बहिनीहरूको लागि मैले त्यहाँ अपलोड गरिदिइसकेको छु स्लाइड, त्यसैबाट हेरे हुन्छ पछि है। गिभन भनेर इक्जाम्पल नम्बर 1 गिभन अथवा सल्युसन भनेर टिपौ न। XYZ company requires 12,000 units of materials annually भनेको छ। यो एनुअल रिक्वायरमेन्ट ब्राकेटमा A is equal to 12,000 units भनेर टिपौँ। ओके, त्यस्तै गरी अर्डरिङ यहाँ के भनेको छ भने इफ अर्डरिङ कस्ट आर ₹250 पर अर्डर भनेको छ। अर्डर भनेपछि हामीले अर्डरिङ कस्ट पर अर्डर भनेर बुझ्नुपर्छ, ब्राकेटमा O लेखौँ त, अर्डरिङ कस्ट पर अर्डर ब्राकेटमा O is equal to 250 भनेर लेखौँ। ओके, त्यस्तै गरी अर्को एक्सपेक्टेड लिड टाइम भनेर दिएको छ, तलपट्टि लेखौँ त लिड टाइम ब्राकेटमा LT लेख्दा हुन्छ। मैले त्यहाँ यल मात्रै लेखेको छु, आफ्नो नोटेसन दिँदा जे गर्दा पनि भइहाल्यो। LT लेखौँ, LT इज इक्वल टु 5 डेज दिएकै छ, डेजमा दिएको छ। अर्को युनिट कस्ट, हेर त युनिट कस्ट भन्नु र पर्चेस प्राइस भन्नु, इन्भेन्टरी भ्यालु भन्नु एउटै हो, त्यही भएर युनिट कस्ट अर पर्चेस प्राइस भनेर ब्राकेटमा PP लेख्दा हुन्छ। मैले त्यहाँ P मात्रै लेखिदिएको छु गिभनमा, अब PP लेखौँ न, सजिलो होला, बुझ्न सजिलो होला। इज इक्वल टु ₹25। नबुझेमा कसरी सर नबुझिन मैले भन्नुपर्छ है, मलाई रोक्नुपर्छ ल। ओके, त्यस्तै गरी एनुअल इन्भेन्टरी होल्डिङ कस्ट, यो होल्डिङ कस्ट भन्यो भने, क्यारिङ कस्ट भन्यो भने, ओके स्टोरेज कस्ट भन्यो भने, सर्टेज कस्ट भन्यो भने, यो सबैको एउटै अर्थ बुझिन्छ है, यसलाई ख्याल राख्नु। त्यो भनेको क्यारिङ कस्ट पर युनिट भनेको हो। त्यसलाई लेखौँ त क्यारिङ कस्ट पर युनिट अथवा एनुअल क्यारिङ कस्ट पर युनिट, जे भने पनि एउटै हो। त्यो भनेको ब्राकेटमा C इज इक्वल टु, यो जहिले पनि हामीलाई दिएको त्यहाँ 20% दिएको छ, 20% अफ पर्चेस प्राइसबाट झिक्ने हो। अघि त्यहाँ बेस अन PP भनेर लेखिया थियो हामीले फर्मुलामा। त्यसबाहेक 20% अफ ₹25 इज इक्वल टु ₹5। ओके, त्यस्तै गरी अर्को हामीलाई त्यहाँ कम्पनी अपरेट्स भनेर दिएको छ 250 डेज अ इयर, हामीलाई वर्किङ डेज इन अ इयर दिएको हो है। वर्किङ डेज इन अ इयर 250 भनेर दिएको छ। अब त्यसलाई स्मल एन लेखेर अथवा कुनै त्यही वर्किङ डेज भनेर लेखे, डाइरेक्ट लेखे पनि हुन्छ, 250 डेज भनेर लेखिदिउँ। ओके, फर्स्टमा कम्प्युट EOQ भनेको छ, फटाफट रफली गरे पनि हुन्छ है, बुझ्ने काम राम्रोसँग बुझौँ। अब अहिले यहाँ हाम्रो प्र्याक्टिसको लागि त्यहाँ भाइ बहिनीहरूले क्याल्कुलेटर चलाएर फटाफट यहाँ मैले गरिदिएको पनि छु नि, तलपट्टि सबै मैले गरेको छु, इक्जाम्पलहरू मैले आन्सर गरिदिएको हुन्छु, अनि भाइ बहिनीहरूको लागि दिने प्रब्लम मैले छुट्टै राखिदिएको हुन्छु आन्सर सिट सहित। ओके, यहाँ क्याल्कुलेसन अफ इकोनोमिक अर्डर क्वान्टिटी भयो, EOQ इक्वल टु 2AO डिभाइड बाई C, अनि भ्यालु राख्यौँ 2 × 12,000 × 250 डिभाइड बाई 5,
अनि आन्सर कति आउने भयो 1095.5 युनिट्स। नबुझेमा मैले बुझिन सर, मैले अलि जानिन, मलाई अझै एकचोटि भनिदिनुस् भन्नुपर्छ है, मलाई थाहा हुँदैन। ओके, अब माथि क्वेसनमा हेर त, त्यहाँ टी निकाल भनेको छ। टी निकाल भनेको के निकाल्ने भनेको थिएँ अरे मैले अघि? अनम्युट गरेर बोल त। Time between the orders. हो, टाइम बिट्विन दि अर्डर्स। हामीले फर्मुला के लेखेका थियौँ एकचोटि सम्झिए त? वर्किङ डेज इन अ इयर डिभाइड बाई क्यापिटल एन। अनि क्यापिटल एन कसरी निकाल्ने अरे? ए बाई इओक्यू गरेर। ए कति छ हामीसँग? 12,000। इओक्यू कति आयो? भर्खरै एकमा आन्सर निकालियो त 1095.5, त्यो भइहाल्यो। ओके, अनि वर्किङ डेज इन अ इयर कति दिएको छ? 250। टाकटुक गरिदेऊ त, कति आन्सर निकाल्छ तिमीहरूले? फास्ट गर्नु है, अलिकति फास्ट गर्नु है। नजाने मलाई सोधिहाल्नु फेरि। कति आयो आन्सर? निक्लेन के छ र हाम्रो फर्मुलामा? टी इज इक्वल टु वर्किङ डेज। 22.82 सर। कति आयो बाबु? 22.82 हो, त्यो भनेको 23 डेज भनेर लेख त। इक्विभ्यालेन्ट टु 23 डेज। त्यो भनेको आज अर्डर गरेको 23 दिनपछि अर्को अर्डर गर्ने भनेको है। त्यो अर्थ चाहिँ नि बुझ्नुपर्छ हामी म्यानेजरले। त्यो टी निकाल्यौँ। ओके, अब अर्को हामीलाई त्यहाँ यन निकाल भनेको छ, क्यापिटल यन। क्यापिटल यन भने के भनेको थियो अरे हामीले? दोस्रो फर्मुला हेर त, अप्टिमम नम्बर अफ अर्डर निकाल अथवा अर्डर फ्रिक्वेन्सी निकाल भनेको। त्यसको फर्मुला के थियो? ए बाई इओक्यू थियो। हेर त, त्यसलाई राखेर भ्यालु निकाल्देऊ त, कति आयो? ए हामीसँग छँदैछ, इओक्यू हामीसँग छँदैछ 10.95 सर। त्यो भनेको लगभग 11 टाइम्स भनेर लेख त ल। इक्विभ्यालेन्ट टु 11 टाइम्स भनेर लेख। अरूले पनि गरेका छौ नि हैन? त्यहाँ नबुझेर रोकिनु पर्ने त केही छैन नि। डाइरेक्ट फर्मुला टुई टुई युज गर्ने हो, किन दिमाग लाउनु पर्ने भन्ने छैन। ओके, सायद गर्दैछौ होला, गर्यौ होला। अर्को हेर त, हामीलाई के सोधेको छ? टोटल कस्ट एट आरओएल भनेको छ। कहिले कहिले टोटल कस्ट एट आरओएल भन्छ, कहिले काहीँ टोटल कस्ट एट इओक्यू भन्छ। यो नझुक्किनु है। इओक्यू भने पनि आरओएल भने पनि यो अघि हामीले कन्टिन्युअस इन्भेन्ट्री सिस्टम भित्र पढेको कन्सेप्ट हो नि त। त्यसले कुनै झुक्क्याउनु पर्ने भन्ने छैन, एउटै कुरा। अब यसमा टोटल कस्ट निकाल भनेपछि मैले अघि टोटल कस्ट निकाल्ने 3टा फर्मुला लेखाएको थिएँ। अनि त्यसमा मैले पहिलो कन्डिसनमा के भनेको छु भने, इफ डिस्काउन्ट रेट इज नट गिभन अर द प्राइस ब्रेक इन्फर्मेसन नट गिभन। अहिले यो क्वेसनमा कहीँ डिस्काउन्ट रेट देखिन्छ र छैन? के अलग अलग लट साइजको लागि अलग अलग प्राइस छुट्याएको कुनै केही कुरा छ? यहाँ छैन। भनेपछि त्यही माथिल्लो पहिलो नम्बर फर्मुलालाई युज गर त। के थियो टोटल कस्ट निकाल्ने भन्दा? ए बाई इओक्यू इन्टु ओ, त्यो भनेको अर्डरिङ कस्ट, प्लस इओक्यू डिभाइड बाई 2 इन्टु सी, त्यो भनेको क्यारिङ कस्ट। अब सबै इन्फर्मेसन हाम्रो यही छँदैछ गिभनमा। टाकटुक राखिदेऊ त, कति आन्सर निकाल्छौ? कति आयो? 5000 समथिङ कति आयो? 5000 कति आउँछ कि?
5476.25 आयो। अति सुन्दर, त्यही नै हो 5477 ओके, त्यही नै हो। सायद सबैले गरियो होला, भ्यालु मात्रै राख्नु छ, फर्मुला छँदैछ, सबै इन्फर्मेसन छँदैछ, राख्ने क्याल्कुलेटर दबाउने मात्रै त हो नि। अर्को त्यसपछि फेरि के सोधेको छ हेर त, टोटल एनुअल कस्ट भनेको छ। अघि हामीले कस्ट त निकालिसक्यौँ, टोटल एनुअल कस्ट भन्ने तीनटा कस्ट निकाल भनेको के। तीनटा कस्ट भनेको ए इन्टु पिपी भन्ने पर्चेस कस्ट भयो, ए बाई इओक्यू इन्टु ओ भनेको अर्डरिङ कस्ट भयो, अनि फेरि इओक्यू डिभाइड बाई 2 इन्टु सी भनेको क्यारिङ कस्ट भयो। तीनटै कस्ट निकाल भनेको। त्यसै अघि आएको जुन आन्सर थियो त्यसमा ए इन्टु पिपी मल्टिप्लाई गरिदिए भइहाल्यो, अथवा टोटल फर्मुला लेख न। फर्मुला के भयो, ए इन्टु पिपी प्लस ए बाई इओक्यू इन्टु ओ प्लस इओक्यू डिभाइड बाई 2 इन्टु सी। अब ए भनेको 12,000 छँदैछ, पिपी पर्चेस प्राइस भनेको हामीलाई 25 दिएको छ, प्लस ए एनुअल रिक्वायरमेन्ट 12,000 छँदैछ, इओक्यू भनेको 1095.5 दिएकै छ, इन्टु ओ भनेको त्यति 250 इज गिभन, तो प्लस 5 डिभाइड बाई 2 इन्टु क्यारिङ कस्ट भनेको 5 दिएको छ। यदि सबै टोटल गर्यो भने 3,05,477 पोइन्ट, अघि कति भन्दै थियो बाबुले, त्यति आउने होला। कसैलाई यो फर्मुला किन युज गरियो भनेर रोकिनु पर्ने त छैन नि, हैन? कन्सेप्ट बुझिया छौ नि? जसले गरियो त्यसले एकजनाले भनिदेऊ त यति आयो भनेर। सर हजुरले भनेकै एन्सर आयो 3,54,477.22। ओके, भेरी गुड, त्यही नै हो, त्यही नै राइट आन्सर हो। अहिले हामीले भेरिफाई पनि गरौँला उता, मैले गरेकै छु। अनि अर्को हामीलाई आरओएल निकाल भनेको छ। हेर त, आरओएल को लागि मैले अघि दुईटा फर्मुला लेखिदिएको थिएँ। एउटा फर्मुला के थियो, डेली रिक्वायरमेन्ट इन्टु लिड टाइम प्लस सेफ्टी स्टक थियो, अनि अर्को फर्मुला भनेको वर्किङ के अरे ए बाई वर्किङ डेज इन इयर इन्टु लिड टाइम प्लस सेफ्टी स्टक थियो। अब यसमा डेली रिक्वायरमेन्ट भन्ने कहीँ पनि इन्फर्मेसन नभएको हुनाले हामीले दोस्रो फर्मुलालाई युज गर्नुपर्छ। दोस्रो फर्मुलामा ए बाई वर्किङ डेज इन इयर इन्टु लिड टाइम प्लस सेफ्टी स्टक भन्ने फर्मुला लेख। त्यसमा भ्यालु सब्स्टिट्युट गरिदेऊ त। ए भनेको हाम्रो 12,000 छ, वर्किङ डेज इन इयर भनेको 250 इज गिभन, लिड टाइम द्याट इज 5 डेज, प्लस सेफ्टी स्टक 0 छैन, हामीलाई नदिएको केसमा 0। तर त्यसरी 0 लेखेर मात्रै हुँदैन, तलपट्टि नोटेसनमा लेख्नुपर्छ तल, सेफ्टी स्टक इज नट गिभन डिरेक्टली देयरफोर इट इज सपोज टु बी 0 भनेर लेखेर मात्रै 0 लेख्न पाइन्छ। कति निकाल्यो आन्सर? 240 सर। 240 हो? हजुर सर। ओके, भेरी गुड। ओके, अब हामीले गरेको के मिल्यो मिलेन एकचोटि आन्सर पनि भेरिफाई गर्दै जाउँ। टी को आन्सर 23 डेज आउनुपर्छ। हामीले अघि निकाले, मैले भाइले भनेको म सुनिरहेको छु, अहिले पनि सम्झिरहेको छु। अर्को नम्बर अफ अर्डर n इक्वल टु 11 टाइम्स, त्यो पनि मिलिहाल्यो। क्यालकुलेसन अफ टोटल कस्ट एट इओक्यू अथवा आरओएल, त्यो भनेको 5,477.50 जति आएको छ, त्यही नै हो। अनि अर्को रिअर्डर लेभल भर्खरै हामीले निकालेको 240 युनिट्स हुनु पर्यो। त्यस्तै गरी टोटल एनुअल कस्ट पनि हामीले निकाल्नु पर्ने थियो, त्यो भनेको 3,05,477.5। ओके, सायद सबै भाइ बहिनीहरूले यतिसम्म त गरियो होला। अब इक्जाम्पल नम्बर 2 लाई बुझ्नेतिर जाउँ। इक्जाम्पल नम्बर 2 लाई तिमीले यसो पढेर गिभन टिप्दै राख त, म 1 मिनेट समय लिन्छु।
ओके, इक्जाम्पल नम्बर 2 हाम्रो प्राइस ब्रेकसँग रिलेटेड छ। भाइ बहिनीहरूले पक्कै केही न केही गिभन टिपियो होला, नजानेको कुराहरू म भन्दै जान्छु। यहाँ अ फर्म रिक्वायर्स 1 लाख युनिट्स इन अ इयर भनेको छ। यो एनुअल रिक्वायरमेन्ट ए भनेर लेखौँ, 1 लाख युनिट्स भइहाल्यो। कस्ट अफ प्लेसिङ अर्डर भनेर दिएको छ इज 800, त्यही भएर यसलाई अर्डरिङ कस्ट ओ भनेर लेखौँ। अर्डरिङ कस्ट पर अर्डर ओ इज इक्वल टु 800 रुपिज। त्यस्तै गरी क्यारिङ कस्ट इज 2% अफ द आइटम कस्ट भनेको छ, पर्चेस प्राइसको 2% भनेको हो। यसलाई क्यारिङ कस्ट पर युनिट ब्राकेटमा सी इज इक्वल टु 2% भनेर लेखौँ। अनि यता पछाडिपट्टि अलिकति डाइरेक्ट गिभन लेख्न मिल्दैन। यसले के भनेको छ भने कस्ट पर युनिट इज ₹12 इफ अर्डर अप टु वाट 24,999 युनिट्स। यदि एकपटकमा हामीले 24,979 युनिट अर्डर गर्ने हो भने हामीलाई सप्लायरले ₹12 दिन्छ अरे। अनि फेरि भनेको छ ₹10 इफ अर्डर 25,000 टु 40,000। यदि एकपटकमा 25,000 देखि 40,000 को बीचमा अर्डर गर्छौँ भने हामीलाई ₹10 को दरले उसले बेच्छ अरे। भनेको अलग अलग, यसलाई अलग अलग प्राइस दियो नि, लट साइज अनुसार, अर्डर साइज अनुसार फरक फरकको दियो। अनि तल आएर यसले के भन्छ भने आइडेन्टिफाई द अप्टिमम अर्डर क्वान्टिटी एन्ड टोटल कस्ट निकाल भनेको छ। यसको गिभन कसरी टिप्ने त? यहाँ हेर त, मैले गिभन टिपेको छु। यस्तै टेबल बनाइदेऊ तलपट्टिकोलाई। अर्डर साइज भनेर लेख एकतिर प्राइस भनेर लेख, अनि लेस देन एन्ड इक्वल टु 24,999 युनिटसम्म यदि एकपटकमा अर्डर गर्ने प्लान हो भने ₹12 का दरले हामीले किन्ने भन्ने बुझ्नु पर्यो। सप्लायरले हामीलाई बेच्छ भन्ने बुझ्नु पर्यो। अर्को, यदि हामीले एकपटकमा 25,000 देखि 40,000 बीचमा अर्डर गर्यो भने हामीलाई सप्लायरले ₹2 डिस्काउन्ट दिएर हामीलाई ₹10 मा बेच्छ, अथवा हामीले ₹10 को दरले किन्न पाउँछौँ भन्ने अर्थ हो। अनि यति भनिसकेपछि हामीलाई तलपट्टि के दिएको छ त भन्दा आइडेन्टिफाई द अप्टिमम अर्डर क्वान्टिटी एन्ड टोटल कस्ट भनेर यसरी इन्फर्मेसन दिएको छ। ओके, अब यस्तो खाले क्वेसनलाई हामीले कसरी गर्ने हो त भन्दा यता सुन त, पहिला बेसिक कुरा बुझ है। पहिला सुरुमा हामीले यो माथिको जुन अर्डर क्वान्टिटी छ नि, लेस देन अर इक्वल टु 24,999 युनिट्स र यो प्राइस 12 लाई बेस बनाएर हामीले पहिला ईओक्यू निकाल्ने। अनि ईओक्यू निकालेको ईओक्यू कन्डिसन सेटिस्फाइड भयो कि भएन भनेर हेर्ने। भनेको त्यो ईओक्यू को जुन युनिट हो त्यो यो 24,979 युनिट भित्र आयो कि आएन, पर्यो कि परेन भनेर हेर्ने। नपरेको भए कन्डिसन सेटिस्फाइड भएन भनेर यो भित्र पार्ने, हैन? त्यसलाई कसरी पार्ने म अहिले भन्छु। अनि त्यो गरिसकेपछि अनि बल्ल त्यो पारेको युनिटको टोटल कस्ट क्याल्कुलेसन गर्ने भन्ने हुन्छ एउटा। अनि फेरि त्यसलाई गरेर भइसकेपछि अगेन भनेर फेरि 25,000 देखि 40,000 को बीचको जुन हाम्रो ₹10 जुन इन्फर्मेसन छ यसलाई बेस बनाएर पहिला ईओक्यू क्याल्कुलेसन गर्ने। अनि फेरि यो भित्र पर्यो भने त्यसैको टोटल कस्ट क्याल्कुलेसन गर्ने। यो भित्र परेन भने अनि हामीले फेरि के गर्ने त भन्दा के अरे त्यो भित्र पारेर अनि बल्ल टोटल कस्ट क्याल्कुलेसन गर्ने। नियम त यस्तो हो, तर डाइरेक्ट यसरी भनेर बुझिँदैन। यसलाई बारम्बार एउटा एउटा गरेर गर्दै गयो भने अनि मजाले बुझिन्छ। म भन्दै जान्छु, भाइ बहिनीले टक्क गर्दै जाने है। सोलुसनतर्फ जाउँ त। पहिला के गर्ने भने मैले यो जुन लट साइज छ नि, लेस देन एन्ड इक्वल टु 24,999 युनिट्स र यो ₹12 प्राइस, यतिलाई मात्रै बेस बनाएर दुईटा कुरा क्याल्कुलेसन गर्नु पर्यो। एउटा ईओक्यू, अर्को टोटल कस्ट। कसरी त? ल लेख त माथि, क्याल्कुलेसन अफ ईओक्यू फर डाइरेक्ट लेख्दा हुन्छ लेस देन अर इक्वल टु 24,999 अर्डर साइज भनेर लेखे हुन्छ। पहिला यो अर्डर साइजका लागि टोटल कस्ट क्याल्कुलेसन गर्ने भन्न खोजेको है। ओके, त्यसको लागि ईओक्यू को फर्मुला लगाउँ त। ईओक्यू भने 2a हो, डिभाइड बाइ सी भइहाल्यो, त्यही लेखेकै छ। इन अन्डर रुटमा फेरि लेख त 2 इन्टु, अब ए भनेको हामीलाई 1 लाख माथि क्वेसनमा छँदैछ, 1 लाख भइहाल्यो, इन्टु 800 अर्डरिङ कस्ट हामीलाई दिएकै छ, प्लस 2% क्यारिङ कस्ट भनेको छ 2% अफ रुपिज प्राइस। यहाँ प्राइस हेर त 12 छ नि त, हो त्यो प्राइस 12 बाट निकालियो। यो सबै गर्दाखेरि 25,819 युनिट्स आउँदो रहेछ।
अब यहाँनिर मैले भाइ बहिनीलाई एउटा क्वेसन सोध्छु, यो 25,819 जुन युनिट्स निस्क्यो यो कन्डिसन सेटिस्फाइड भयो कि भएन, के भन्छौ? कोही बोलेनौ त? यहाँ हेरे त यो 25,819 जुन युनिट्स आयो यो युनिट चाहिँ यो माथिको यो कन्डिसन भित्र पर्यो कि परेन भन त मलाई पहिला त्यति। मेरो आवाज आएको छैन र अनम्युट गरेर बोल्नु न भने। परेन सर। कहाँ पर्यो भने परेकै छैन नि। यहाँ 25,819 छ, यहाँ कहाँ लेस देन अर इक्वल टु 24,999 कहाँ पर्यो? परेन नि त। यो बढी भएन यो क्वान्टिटी हो, परेन। अब यो नपरेपछि यसको लागि टोटल कस्ट निकाल्नु भएन कि। अब यसलाई क्यान्सल गरेर अनि यहाँ भन्नु पर्यो कन्डिसन इज नट सेटिस्फाइड। के भएको भए पर्थ्यो? यदि यहाँ यो जुन हाम्रो युक्यू जुन निस्क्यो नि यो निस्केको हो लेस देन अर इक्वल टु 24,999 युनिट्स भित्र आइदिएको भए, जस्तै ल अहिले युक्यू सपोज मान 20,000 आइदिएको भए कन्डिसन सेटिस्फाइड हुन्थ्यो नि त। त्यो भित्र पर्यो नि त, त्यो अर्डर साइज भित्र पर्यो नि त। परेकोलाई कन्डिसन सेटिस्फाइड भएको मान्छ, त्यो भित्र परेन भने कन्डिसन अनसेटिस्फाइड भएको मान्छ कि। त्यही भएर यो अहिले हामीले जुन 25,819 जुन युनिट्स हो यो युनिट्स त्यो कन्डिसन भित्र परेन। अब हामीले पार्नु पर्यो। कसरी पार्नु पर्यो त भन्दा हेर त तल भाषा लेखेको छ नि, कन्डिसन इज नट सेटिस्फाइड रिक्वायर्ड अर्डर साइज ओएस अथवा इओक्यू अथवा क्यू मात्रै लेख जसरी लेख्नु भयो इज इक्वल टु म्याक्सिमम हामी कति अर्डर गर्न सक्छौँ 12 को दरले त्यो कन्डिसन अनुसार पार्नको लागि भन्दा 24,979 युनिट गर्न सक्छौँ। अब हामीले टोटल कस्ट कतिको लागि निकाल्ने त भन्दा 24,999 युनिट्सको लागि क्याल्कुलेसन गर्ने। 25,819 युनिट जुन आएको थियो त्यो हाम्रो क्यान्सल युनिट भयो। अब मैले यसलाई अझै यसरी भन्छु हेर त एकैछिनलाई, यदि यो 25,819 रुपियाँ 19 युनिट जुन आयो यसको ठाउँमा 20,000 आएको भए के हुन्थ्यो त भन्दा 20,000 त यो कन्डिसन भित्र पर्थ्यो नि त। पर्यो भने त्यही 20,000 को लागि टोटल कस्ट क्याल्कुलेसन गर्ने। अब परेन, नपरेपछि यसलाई क्यान्सल गर्ने अनि यो युनिट मध्येको सबैभन्दा म्याक्सिमम जुन हो लेख्न मिल्ने त्यसलाई राख्ने कि। बस त्यति कुरा बुझ्नु पर्यो। ओके, अब टोटल कस्ट निकाल्नु पर्यो। यो त इओक्यू कति भयो, अहिले हामीले कति अर्डर साइज हाम्रो कति भयो भन्दा 24,999। अब टोटल कस्ट क्याल्कुलेसन गर्नु छ। अब यो त प्राइस ब्रेकको क्वेसन हो। प्राइस ब्रेकमा तीनटा कस्टलाई जोड्ने हो, ए इन्टु पिपी प्लस ए बाई इओक्यू इन्टु ओ प्लस इओक्यू डिभाइड बाई 2 इन्टु सी। तर मैले यहाँ अलिकति भाइ बहिनीहरू झुक्किन्छ झुक्किँदैन भनेर अगाडि पछाडि लेखिदिएको छु है। पहिला टोटल क्यारिङ कस्ट प्लस टोटल अर्डरिङ कस्ट टोटल होइन त्यसपछि पर्चेस कस्ट लेखेको छु। अब यसरी लेख्नुपर्छ भन्ने त छैन, पहिला पर्चेस कस्ट त्यसपछि अर्डरिङ कस्ट त्यसपछि क्यारिङ कस्ट लेख्दा पनि भइहाल्यो। अब त्यो फर्मुला हेर त इओक्यू डिभाइड बाई 2 इन्टु सी प्लस ए बाई इओक्यू इन्टु ओ प्लस ए इन्टु पिपी पर्चेस कस्ट भइहाल्यो। त्यहाँ भ्यालु सब्स्टिट्युट गरेको हेर त 24,999 हाम्रो त्यो इओक्यू युनिट मान्नु पर्यो डिभाइड बाई 2 इन्टु 0.24 भनेको क्यारिङ कस्ट वा माथि फर्मुलामा छ नि हेर त, माथि हामीले अघि निकालेको थियौँ नि त यहाँ सी निकाल्दाखेरि हो त्यो भनेको सी भइहाल्यो प्लस ए एनुअल रिक्वायरमेन्ट 1 लाख छँदैछ डिभाइड बाई इओक्यू त्यही 24,999 युनिट्स भइहाल्यो इन्टु 800 प्लस ए इन्टु ए भनेको 1 लाख इन्टु पिपी पर्चेस प्राइस भनेको अहिले यो माथिल्लो कन्डिसनको लागि 12। माथिल्लो कन्डिसनको यो युनिट र प्राइसलाई बेस बनाएर हामीले टोटल कस्ट क्याल्कुलेसन गरेको हो कि। अनि यो सबै कस्ट क्याल्कुलेसन गर्दा रुपिस 12,06,200 आउँदो रहेछ। फटाफट क्याल्कुलेसन सार्ने कुरा फटाफट सार है, बुझ्ने काम आरामसँग तर सार्ने कुरा अलिक छिटो सार। अनि कसैलाई नबुझे जस्तो लाग्छ भने यहाँनिर क्वेसन रेज गर त मलाई, कसैले केही नबुझेको भए।
ओके, यो स्लाइडमा हामीले के गर्यौं भने एउटा कन्डिसनलाई मात्रै बेस बनायौं कि त्यो माथिको लेस देन अर इक्वल टु 24,999 युनिट्सलाई बेस बनाएर र यतापट्टिको प्राइस 12 लाई बेस बनाएर हामीले टोटल एनुअल कस्ट निकाल्यौं, त्यो 12,06,200 आयो। कुरा यति हो। अब हामीले अगेन केका लागि क्याल्कुलेसन गर्छौं त भन्दा यो तल्लोको लागि 25,000 टु 40,000 को जुन इन्फर्मेसन छ हामीलाई प्राइस 10 दिएको छ, यी सबैलाई बेस बनाएर पहिला हामीले EOQ निकाल्छौं अघि गरे जस्तै, अनि फेरि टोटल कस्ट क्याल्कुलेसन गर्छौं, अनि हेर्छौं टोटल कस्ट कम आयो भने अब त्यही अनुसारले हामीले अप्टिमम अर्डर क्वान्टिटी भनेर डिफाइन गर्छौं कि। ओके, कसरी त म क्याल्कुलेसन तर्फ गए। यहाँ हेर त, क्याल्कुलेसन अफ EOQ फर 25,000 टु 40,000 अर्डर साइज। EOQ इज इक्वल टु 2A हो डिवाइड बाई C विदिन रुट। अब 2 into 1 lakh into 800 डिवाइडेड बाई 2% अफ 10। अघि हामीले यहाँ 2% अफ 12 गरेका थियौं, सम्झिन्छौ नि हैन अघि। यसमा अहिले 10, किनभने हामीले दोस्रो कन्डिसन भित्र गर्दैछौं। यो गर्दा हाम्रो आन्सर कति आयो त भन्दा 28,284 युनिट्स आयो। अब यहाँ भाइ बहिनीहरु मध्ये कसैले भन्न सक्छौ यो 28,284 कन्डिसन सेटिस्फाइड भयो कि भएन यो युनिटले? सेटिस्फाइड सर। कसरी सेटिस्फाइड भयो बाबु भन त? किनभने माथि 25,000 टु 40,000 छ अनि हाम्रो EOQ चाहिँ 28,284 युनिट्स आएको छ, त्यो बीचमा लाइक एब्सोल्युटली राइट। सबै सायद सबैले अरूले पनि बुझ्यो होला, यसले कन्डिसन सेटिस्फाइड भयो। अब हामीले टोटल कस्ट निकाल्दाखेरि यही 28,284 युनिट्सको लागि टोटल कस्ट क्याल्कुलेसन गर्नेवाला छौं। अब यहाँनिर मैले भाइ बहिनीहरूलाई सपोज गरेर केही क्वेसन सोध्ने भएँ। एकछिनलाई सपोज मान, अहिले यो जुन 28,284 जुन युनिट्स आयो, यसको ठाउँमा यदि 20,000 आइदिएको भए, 20,000 आइदिएको भए के गर्थ्यौं ल भन त? आवाज आएन? सर 40,000 राख्ने हो? होइन नि, त्यो हाम्रो कन्डिसन जस्तै हेर न, 25,000 टु 40,000 छ नि, त्यो कन्डिसन भन्दा यदि कम आयो भने अगाडिको फिगर राख्ने, अगाडि भनेको 25,000 राख्थ्यौं कि। तर यदि यो जुन लट साइज हामीलाई दिएको छ त्यो भन्दा बढी आइदिएको भए पछाडिको राख्ने हो। जस्तै अहिले यदि मैले EOQ निकाल्दा यहाँ 20,000 आएको भए, मैले यो 20,000 इज कन्डिसन इज नट सेटिस्फाइड, रिक्वायर्ड अर्डर साइज इज हैन 25,000 भनेर लेखेर 25,000 को लागि टोटल कस्ट क्याल्कुलेसन गरेको हुन्थे। अब अहिले हाम्रो त्यो इन बिट्विन दुईटाको बीचमा आयो हैन, 25,000 टु 40,000 आयो। हामीले अहिले 28,284 कै लागि हामीले क्याल्कुलेसन गर्ने भए बीचमा परेको हुनाले। तर सपोज मानौ EOQ यदि 45,000 आइदिएको भए, त्यति बेला हामीले त्यसलाई कन्डिसन इज नट सेटिस्फाइड भनेर 40,000 फिगरलाई बेस बनाएर अनि हामीले टोटल कस्ट क्याल्कुलेसन गर्थ्यौं। यो तीनटा कुरा, तीनटा कन्डिसन जुन भने सबैले बुझ्यौ? यहाँ अनम्युट गरेर एकचोटि प्लिज भन्देऊ त ल। यो बुझ्नु पर्यो, यही नै हो सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ। आवाज आएन, बुझ्यौ कि बुझिनौ? सर हजुर भन्नु बाबु। सर अघि हाम्रो त्यो लेस देन अर इक्वल्स टु 24,000 मा EOQ क्याल्कुलेट गर्ने टाइममा चाहिँ हाम्रो 25,000 आएको थियो नि सर, समथिङ हैन? हाम्रो त्यो केसमा चाहिँ एक्ज्याक्ट त्यही फिगरमा चाहिँ पोइन्टमा आयो भने चाहिँ हामीले के गर्छौं सर? पछाडि सपोज त्यो 24,999.01 त्यो आयो भने चाहिँ हामीले सपोज गर्ने बाबु, त्यो त पोइन्टलाई खासै हामीले बेस बनाउँदैनौ। त्यस्तो भयो भने त त्यही 24,000 त्यसै भित्र पर्यो भनेर त्यसैका लागि क्याल्कुलेसन गर्दै पुगिहाल्यो हैन। त्यो पोइन्ट पछिको फिगरलाई खासै त्यति नोटिस गरिदैन। तर अब भनौं न अलि धेरैको फरक पर्यो, 1-2 रुपैयाँको त्यस्तो फरक आइदियो भने हामीले अनि त्यही अनुसारले गर्नुपर्छ, त्यो कन्डिसन भित्र राखेर क्याल्कुलेसन गर्नु पर्यो।
अघि अघि कसैले केही क्वेसन सोध्दै Thank you, थियो sir. क्या अरू कसैले पनि क्वेसन सोधे जस्तो लाग्थ्यो प्लिज सोध त कसैले केही भन्न खोजिरहेको थियो त्यो मैले अघि यहाँ सपोज गरेर 3टा कुरा गरेँ कि अहिले त हाम्रो 28,284 आयो त्यो कन्डिसनभित्र सेटिस्फाइड भयो त्यो अर्डर साइजभित्र पर्यो हामीले यसैको लागि टोटल कस्ट क्यालकुलेसन गर्ने भयौँ तर यदि यहाँ 20,000 आइदिएको भए हामीले 25,000 लिने थियौँ 40,000 होइन त्यहाँको कन्डिसन जुन छ नि अर्डर साइजको त्यो भन्दा कम आइदियो भने हामीले अगाडिको लिने बिचमा पर्यो भने जति आयो त्यति लिने अब त्यहाँको अर्डर साइज भन्दा बढी आइदियो यो क्यू भने त्यति बेला पछाडिको फिगर लिने सबैले बुझ्यौ यति कुरा Yes, sir. बुझ्यौ है ओके अब अहिले हामीलाई टोटल कस्ट क्यालकुलेसन गरौँ त त्यही 28,284 लाई बेस बनाएर टोटल क्यारिङ कस्ट टोटल अर्निङ कस्ट टोटल पर्चेज कस्ट त्यो त अब सिम्पल भइहाल्यो इओक्यू डिभाइड बाई 2 इन्टु सी होइन ए बाई इओक्यू अन्त यसलाई सर र सारा त यो त बुझिहालिन्छ त्यहाँ केही पनि छैन गर्दा हाम्रो टोटल रुपिज कति आयो त भन्दा 10,05,656.5 जति आयो 85 आयो फटाफट सारा है त्यहाँ कन्क्लुजन लेखेको अलि मिलिरहेको छैन मैले अलि सजिलो तरिकाले कन्क्लुजन लेखाउँछु है त्यति आन्सर मात्रै त्यहाँ मतलब फिगरसम्म मात्रै सारा अनि त्यसपछि पर्खिया त म भन्छु अनि लेख्दै जाऊ त्यो लेखेको गलत छ भन्ने त होइन त्यसलाई अलि तल अलिक क्लियर पारिदिउ न ओके त्यहाँसम्म त लेख्यो होला अब कन्क्लुजन भनेर लेख त अब यहाँ अप्टिमम अर्डर क्वान्टिटी कुन चाहिँ नि हो त भन्दा जुन युनिटको हामीले टोटल कस्ट निकाल्दाखेरि टोटल कस्ट सबभन्दा कम आएको छ त्यही अर्डर साइजलाई त्यो युनिटलाई हामीले अप्टिमम अर्डर क्वान्टिटी भन्ने हो कि अघि हामीले 24,999 युनिट्सको लागि टोटल कस्ट निकाल्दा 12 लाख त्यहाँ 6,200 जति आएको थियो तर अहिले हामीले 28,294 युनिटलाई बेस बनाएर एनुअल टोटल कस्ट क्यालकुलेसन गर्दा 10,05,656 रुपियाँ 85 पैसा जति आएको छ भनेपछि हाम्रो अप्टिमम अर्डर क्वान्टिटी कति भयो त भन्दा 28,284 युनिट्स आयो भनेर लेख्नुपर्छ कन्क्लुजनमा लेख त म भन्दै जान्छु सार्दै जाऊ त लेख्दै जाऊ त optimum order quantity is optimum order quantity is 28,284 units because this order size has minimum total cost this order size has minimum total cost then that of THAN then that of 24,999 units 24,999 units okay bracket भित्र लेखा त that is rupees 10,05,656.85 paisa is less than rupees 12,06,200 त्यहाँ तलपट्टि ब्राकेटमा पनि लेखेको छ हेर त सपोर्टको लागि
भयो है, लेख्यौ सबैले भ्यायो? एकचोटि अनम्युट गरेर भनिदेऊ त सबैले भ्यायो कि भ्याएनौ, बुझ्यो कि बुझेनौ? यस सर। बुझ्यो है? खै गर्ल्स साइडबाट एकचोटि एउटा कसैको आवाज आओस् न। बुझेँ सर। ओके, द्याट्स गुड। अब नाउ लेट्स मुभ अन नेक्स्ट इक्जाम्पल, इक्जाम्पल नम्बर 3। गिभनहरु टिप्दै जाउँ त, एकदम सिम्पल छ इक्जाम्पल नम्बर 3 झन्। फरक फरक टाइपको क्वेशनहरु गरिदिएको छु मैले। A company purchased 2000 units of a particular items per year at a unit cost of ₹20. त्यसमा annual requirement A is equal to 2000 units भनेर लेख ल। ओके, युनिट कस्ट अफ ₹20 भनेर दिएको छ, त्यो भनेको युनिट कस्ट अर द पर्चेस प्राइस भनेर लेख ₹20। ओके, त्यस्तै गरी अर्डरिङ कस्ट इज ₹50 पर अर्डर भनेको छ। अर्डरिङ कस्ट पर अर्डर O इज इक्वल टु ₹50 भनेर लेख। तल स्लाइडमा मैले लेखिदिएको पनि छु। ओके, त्यस्तै गरी क्यारिङ कस्ट पर युनिट भने त्यहाँ 25% दिएको छ। क्यारिङ कस्ट पर युनिट ब्राकेट भित्र C लेखेर 25% दिएको छ। 25% अफ ₹20 भनेर लेख त, इज इक्वल टु ₹5। तल गिभनमा मैले देखाएकै छु, त्यही सार न, बुझेर सार है, नबुझिकन सुई सार्ने होइन। ओके, यति इन्फर्मेसन दिएपछि के भनेको छ भने फाइन्ड द अप्टिमम अर्डर क्वान्टिटी भनेको छ। त्यो अप्टिमम अर्डर क्वान्टिटी भने पनि EOQ भने पनि एउटै कुरा हो। त्यही भएर EOQ को फर्मुला लगाऊ त, तल मैले क्याल्कुलेसन गरेको छु नि, त्यही कुरालाई बुझेर सार ल। क्याल्कुलेसन अफ अप्टिमम अर्डर क्वान्टिटी EOQ इज इक्वल टु 2A हो डिभाइड बाई C विदिन रुट भइहाल्यो। रुट भित्र फिगरहरु मैले राखेको देखाएको छु, त्यहाँ हेर त। 2 into 2000 into 50 divided by 5 is equal to 200 units. ओके, यति मात्रै निकाल्नलाई त मैले यो क्वेशन यहाँ दिएको होइन। यसको तलपट्टि हेर त, क्वेशनको तलपट्टि अझै एउटा कुरा त्यहाँ इन्फर्मेसन एड गरेको छ। हेर त क्वेशनमा, इफ अ 3% डिस्काउन्ट इज अफर्ड बाई सप्लायर अन द लट अफ 1000 or more, should the company accept the offer भनेर क्वेशन सोधेको छ। यो डिस्काउन्ट रेट दिएको वाला क्वेशन हो। सुरुको 1 नम्बर क्वेशनमा केही पनि थिएन, सिम्पल क्वेशनहरु थियो, फर्मुला मात्र डाइरेक्ट लगाएर टकटक निस्किने। दोस्रो इक्जाम्पल हामीले प्राइस ब्रेकको इक्जाम्पल गरेको हो। त्यो प्राइस ब्रेक अनुसार हाम्रो चाहिँ नि त्यो अलग अलग कसरी गर्ने मैले त्यो कुरा भने। अनि यो इक्जाम्पलमा हामीलाई डिस्काउन्ट रेट दिएको छ। 3% डिस्काउन्ट इज अफर्ड बाई द सप्लायर्स अन द लट अफ 1000 or more भनेर दिएको छ त्यहाँ। Should the company accept the offer? यस्तो क्वेशन छ। यो निकाल तो निकाल केही भनेको छैन। अब यहाँनिर हामीले बुझ्नु पर्ने कुरा के हो भने, जस्तै एकैछिनलाई मानौ हाम्रो अमन भाइको चाहिँ भाइ चाहिँ नि सप्लायर हुन्, म चाहिँ नि कम्पनीको मान्छे हो। ल एकछिनलाई मानौ मैले अमन भाइसँग सामान किन्न गएको 200 युनिट्स हो, किनभने मैले मेरो फ्याक्ट्रीमा EOQ को फर्मुला युज गरे, मेरो रिजल्ट आयो 200 युनिट्स। मैले एक पटकमा अमन भाइसँग 200 युनिट किन्न भनेर गएको थिएँ। मलाई अमन भाइले के भन्दैछन् भने, सर 200 युनिट किन्नुहुन्छ भने इट्स ओके, किन्नुस्, तपाईको कुरा हो। तर यहाँ हेर्नुस् त, यदि तपाईले एक पटकमा 1000 वा त्यो भन्दा बढी किन्नुहुन्छ भने हाम्रो कम्पनीले तपाईलाई 3% डिस्काउन्ट अफर गरेको छ सर। अब यस्तो सिचुएसन अमन भाइले भनेपछि मैले के गर्ने?
200 युनिट किनेर आउने वा अमन भाइले भने जस्तो 1000 युनिट अथवा त्योभन्दा बढी कति किनेर आउने, के गर्दा ठिक होला हो, यो डिसिजन मैले लिनुपर्ने छ। अब कसरी डिसिजन लेख्ने हो त, त्यहाँ तलपट्टि हेर त मैले कसरी लेखेको छु आन्सरमा। नाउ फर द डिसिजन टोटल कस्ट शुड बी क्याल्कुलेटेड अन्डर बोथ कन्डिसन। अब एउटा के को इओक्यू को कन्डिसन छ, त्यो इओक्यू अनुसार टोटल कस्ट क्याल्कुलेसन गर्नु पर्यो। अर्को हामीलाई अफरिङ युनिट, जुन अमन भाइले एकछिनलाई उदाहरणको लागि मैले अमन भाइलाई भने 1000 अर मोर 3% डिस्काउन्ट जुन भनिरहेको छ त्यसलाई अफरिङ युनिट भन्छ। त्यो अफरिङ युनिट अनुसार यदि हामीले क्याल्कुलेसन गर्यो भने हाम्रो एनुअल कस्ट कति पर्न जान्छ होला। अथवा यसलाई अझै क्लियर पार्ने हो भने यदि 200 युनिट एकपटकमा किन्दै जाँदा हाम्रो 1 वर्षमा कस्ट कति लाग्छ होला इन्भेन्ट्रीको लागि, एउटा त्यो निकाल्ने। अर्को अमन भाइले भने जस्तो एकचोटिमा 1000 अथवा त्योभन्दा बढी किन्दै जाने हो भने हाम्रो वर्षभरिमा टोटल एनुअल कस्ट कति लाग्छ होला, दोस्रो त्यो निकाल्ने भनेको। ओके, यस्तो अवस्थामा हामीले टोटल कस्ट क्याल्कुलेसन गर्नु पर्दा डिस्काउन्ट रेट दिएको केसमा मैले अघि फर्मुला लेखाइदिएको छु। इफ डिस्काउन्ट रेट इज गिभन, त्यति बेला A इन्टु PP प्लस A बाई EOQ इन्टु O प्लस EOQ डिभाइड बाई 2 इन्टु C। अनि डिस्काउन्ट घटाएको पनि फर्मुलामा थियो A इन्टु PP इन्टु DR। पहिला मैले टोटल कस्ट एट EOQ को लागि EOQ अनुसारको टोटल कस्ट क्याल्कुलेसन गर्दैछु है। फर्मुलाहरू सारा है, मैले भने जस्तो A इन्टु PP प्लस A बाई EOQ इन्टु O प्लस EOQ डिभाइड बाई 2 इन्टु C अनि माइनसमा A इन्टु PP इन्टु DR। ओके, अब भ्यालु सब्स्टिट्युट गरौँ त त्यसलाई। मैले यहाँ स्लाइडमा भ्यालु सब्स्टिट्युट गरेको देखाइदिएको छु। A भनेको हामीलाई 2000 दिएको छ इन्टु PP भनेको 20 दिएको छ हाम्रो प्रब्लममा, प्लस A भनेको 2000 भइहाल्यो डिभाइड बाई EOQ हामीले 200 निकालेका थियौँ। पहिला EOQ अनुसार टोटल कस्ट क्याल्कुलेसन गर्दैछौँ, एनुअल टोटल कस्ट इन्टु अर्डरिङ कस्ट इज 50 गिभन प्लस 200 डिभाइडेड बाई 2 इन्टु O क्यारिङ कस्ट हामीलाई 5 छँदैछ। अनि माइनस 2000 इन्टु 20 इन्टु 0 गरेको छु। मलाई कसैले भन्न सक्छ यहाँ 0 मैले किन लेखेँ डिस्काउन्ट रेटको ठाउँमा? सर 200 युनिट्स त 1000 युनिट्स भन्दा कम छ नि त। हो, हामीलाई सप्लायरले डिस्काउन्ट दिएको हो। हामीले एकपटकमा 1000 वा त्योभन्दा बढी किन्दा डिस्काउन्ट दिन्छु भनेको हो। अहिले त हामीले जम्मा 200 युनिटको लागि टोटल कस्ट क्याल्कुलेसन गर्दैछौँ, त्यही भएर त्यसमा हामीले डिस्काउन्ट पाइँदैन भनेर मैले खालि फर्मुला त देखाएँ, तर डिआरको ठाउँमा 0 डिस्काउन्ट रेट पाइँदैन। अब यो अनुसार यदि हामीले क्याल्कुलेसन गर्दै गयो भने 1 वर्षको हाम्रो टोटल एनुअल कस्ट इन्भेन्ट्री क्यारिङ मतलब इन्भेन्ट्री टोटल कस्ट भनेको 41,000 हुनेवाला छ। अब त्यस्तै गरी अगेन भनेर अब हामीलाई अफरिङ युनिटको लागि फेरि टोटल कस्ट क्याल्कुलेसन गर्नु पर्यो। त्यो सार्दै पनि जाऊ, बुझेर सार है। त्यहाँ टोटल कस्ट एट अफरिङ युनिट भनेको 1000 अर मोरको लागि। अब त्यहाँ हेर त फर्मुला फेरि A इन्टु PP प्लस A बाई Q लेखेँ। किन Q त यो त फर्मुला लगाएर निकालेको युनिट भए पो EOQ भनेर लेख्न पाइन्छ। यो त डाइरेक्ट दिएको अफर गरेको युनिट भएको हुनाले मैले Q लेखेको हो। A बाई Q इन्टु O प्लस Q डिभाइड बाई 2 इन्टु C, स्ट्रक्चर त सेम छ, माइनस A इन्टु PP इन्टु DR। अब त्यो भ्यालु सब्स्टिट्युट गरेको कुरालाई पनि एकचोटि बुझौँ त। A एनुअल रिक्वायरमेन्ट द्याट इज 2000 इन्टु PP द्याट इज 20, यो त प्रब्लममै दिएको छ। अनि 2000 डिभाइड बाई अफरिङ युनिट भनेको उसले मिनिमम 1000 लिनै पर्छ भनेको छ, त्यही भएर 1000 इन्टु 50 अर्डरिङ कस्ट 50 भइहाल्यो प्लस 1000 डिभाइड बाई 2 इन्टु 5 माइनस A एनुअल रिक्वायरमेन्ट भनेको 2000 इन्टु PP भनेको 20 इन्टु DR। अहिले डिस्काउन्ट रेट 0.03 भनेको 3% डिस्काउन्ट भनेको छ नि त त्यसले। अब यो सबै गर्दा तिम्रो आन्सर आउँछ ₹41,400। यो भनेको अफरिङ क्वान्टिटी अनुसार यदि डिस्काउन्टलाई घटाएर हामीले 1 वर्षको एनुअल इन्भेन्ट्री कस्ट निकाल्ने हो भने ₹41,400 आउँछ। क्वेसनले हामीलाई के भनेको छ भने सुड कम्पनी एक्सेप्ट दी अफर भनेको छ। के भन्ने होला त्यसमै?
EOQ मा नै लिने, डिस्काउन्ट नलिने। डिस्काउन्ट नलिने, डिस्काउन्ट लिन थाल्दा हामीलाई कस्ट झन् बढी पर्ने भयो। किनभने EOQ अनुसार यदि हामीले टोटल कस्ट क्याल्कुलेसन गर्यौं भने हाम्रो 41,000 आउँछ एक वर्षको टोटल खर्च। तर यदि हामीले अफरिङ युनिट अनुसार डिस्काउन्ट घटाएर पनि यदि हामीले टोटल कस्ट क्याल्कुलेसन गर्यो भने हामीलाई 41,400 आउँछ। 400 अझ बढी हुने भएको हुनाले हामीले डिस्काउन्ट अफर एक्सेप्ट गर्नु हुँदैन भनेर लेख्नु पर्यो। तल डिसिजन लेखेको छ त्यही त डिस्काउन्ट अफर शुड नट बी एक्सेप्टेड बाई द कम्पनी बिकज टोटल कस्ट अन्डर अफरिङ युनिट इज मोर देन द्याट अफ what EOQ bracket भित्र that is rupees 41,400 is then I mean greater than rupees 41,000. That's it. अब पक्कै सारेर त भ्यायो होला। अब यहाँ बुझ्नुपर्ने खासै त्यस्तो पनि केही छैन। तर पनि मैले एकचोटि सोध्छु तिमीहरू सबैलाई, यहाँ जतिजनाले क्लास एटेन्ड गरिरहेको छौ यो क्वेसन गरेको बुझ्यौ या बुझेनौ? बुझेँ सर। बुझ्यो है? खै हाम्रो ह्यान्डसम पर्सनालिटीबाट आवाज आएन। बोइजहरु सबैले बुझ्यौ है? यस सर। ओके, भेरी गुड। अब यहाँनिर मैले एउटा क्वेसन सोध्नेवाला छु। अब म तिम्रो ठाउँमा भए त म कति क्वेसन सोध्थेँ टिचरलाई। अब हाम्रो एकदम गाह्रो छ है, क्वेसनै आउँदैन। तर क्वेसन चाहिँ नि बहुतै सोध्नुपर्छ क्या, लजिकल। मैले यहाँ एउटा क्वेसन सोध्छु तिमीहरू सबैलाई। अहिले हामीलाई यहाँ यो क्वेसनको तलपट्टि एउटा कन्डिसन दिएको थियो, इफ अ 3% डिस्काउन्ट इज अफर्ड बाई सप्लायर अन द लट अफ 1,000 or more शुड द कम्पनी एक्सेप्ट द अफर भनेर यसरी सोद्धा त हामीले क्याल्कुलेसन यसरी गर्थ्यौं। तर यो क्वेसनमा नि त्यो नभएर इफ 3% डिस्काउन्ट इज अफर्ड बाई सप्लायर अन द लट अफ 1,000 युनिट्स भनेर तोकेको भए, भनेको त्यो अर मोर भन्ने जुन कन्डिसन दिएको छ नि, यदि त्यो नराखेको भए हाम्रो क्याल्कुलेसनमा कहीं असर पर्थ्यो होला या पर्थेन होला? के भन्छौ तिमीहरूले भन त? अहिले हामीलाई यो क्वेसनमा अर मोर भनेको थियो हैन? हामीले यसरी सबै क्याल्कुलेसन गर्यौं, जे गर्यौं ठीक गरेका छौं। तर यदि यही क्वेसनमा यसले अर मोर नभनेर 1,000 युनिट्स भनेर तोकेको मात्रै भएको भए के गरिन्थ्यो होला? कि कहीं असर पर्थ्यो या पर्थेन हाम्रो क्याल्कुलेसनमा? सोच त। टोटल कस्ट एन्ड अफरिङ युनिटमा हामी डिस्काउन्ट रेट राख्न पाउँदैनथ्यौँ, किनभने यसमा मोर भनेको छ, त्यही भए हुनाले राख्यौँ 2,000 युनिट्समा। ठ्याक्क 1,000 भने भए चाहिँ पाउँदैनथ्यौँ। 1,000 भने भए 1,000 युनिट्सलाई मात्र पाउँथ्यौँ, अरू कुनैमा पाउँदैनथ्यौँ। वाओ, एब्सोल्युट नानी। तिम्रो नाम भन त पहिला। को बोले अहिले तिमी? ईश्वरी गौतम। वाओ, थ्याङ्क यू भेरी मच, यु आर भेरी ट्यालेन्टेड। मैले यहाँ अहिलेसम्म हाम्रो सेक्सनको सबैलाई मैले सोधिसकेको छु हैन, ए सेक्सन बी सेक्सन यहाँ पनि। अनि मैले अब सबै ठाउँमा जति पनि पढाइरहेको छु, सबै कलेजमा 6वटा कलेजमा अहिले म पढाइरहेको छु, 6वटै क्लासमा कसैले पनि मलाई यो उत्तर दिन सकेका थिएन। सर खासै फरक पर्दैन होला भन्दै थिए। तर ईश्वरीले ठ्याक्कै त्यो एकदमै क्याच गरेर भन्यौ तिमीले। यदि यहाँ हामीलाई 1,000 और मोर भन्यो भने सप्लायरले हामीलाई डिस्काउन्ट टोटल 2,000 युनिटमा नै, हाम्रो एनुअल रिक्वायरमेन्ट त 2,000 हो नि त, हाम्रो पुरै 2,000 मा नै तपाईलाई डिस्काउन्ट दिन्छौँ हामीले भन्ने अर्थ लाग्छ अर मोरले। तर यदि हामीलाई क्वेसनले जस्ट 1,000 युनिट्स मात्रै भनेको भए हामीले डिस्काउन्ट जुन फिगर निकाल्छौ नि, त्यो निकाल्दा ए इन्टु पीपी गर्न पाउँदैनौ तिमीले। त्यति बेला क्यू इन्टु पीपी इन्टु डिआर गरेर डिस्काउन्ट फिगर निकाल्नु पर्छ भनेको। जस्तै अहिले मैले यहाँ हेर त, अघि हामीले यहाँ फिगर निकालियो नि डिस्काउन्ट निकाल्दा, यहाँ माइनस जुन गरेको छ नि, हेर त 2,000 इन्टु 20 इन्टु 0.03 गरेर जुन निकाल्यौं, यो किन 2,000 युज गर्यौं त भन्दा त्यहाँ 1,000 और मोर भन्ने क्लज चाहिँ नि हामीलाई सप्लायरले दिएको छ।
उसले के भन्छ भने सर एकपटकमा यदि तपाईले 1000 वा त्योभन्दा बढी किन्नुहुन्छ भने तपाईलाई 3% डिस्काउन्ट दिन्छौँ भन्नाले आशय के लाग्छ त भन्दा तपाईले जतिचोटि किन्नुस् अब हामीले 3% डिस्काउन्ट तपाईलाई मिनिमम दिन्छौँ नै भन्ने अर्थ लाग्यो सबैमा। तर त्यस्तो नभनेर सर 3% डिस्काउन्ट इज हैन अफर्ड टु यु अन द पर्चेज अफ 1000 युनिट्स भन्यो भने पछिको कुरा थाहा छैन सर। अहिले एउटा चाहिँ नि हैन अहिले डिस्काउन्ट स्किम छ तपाईलाई, यदि यस पटकमा तपाईले यदि 1000 युनिट किन्नुहुन्छ भने हामीले 3% डिस्काउन्ट दिन्छौँ भनेको अहिले दिन्छौँ, पछि दिन्छौँ नट स्योर। जस्तै हुन्छ नि दशैंको बेलामा अफर दिए जस्तो, अथवा कहिले कहिले हुन्छ नि हाम्रो यो विभिन्न किसिमको गाडीहरूले सामान बेच्नेहरूले न्यू इयरको बेलामा चाहिँ हामीलाई डिस्काउन्ट दिइरा हुन्छ नि, हो त्यस्तै डिस्काउन्ट भन्ने बुझ्नुपर्छ। अहिले यो क्वेसनमा यदि हामीलाई 1000 और मोर नभनेर 1000 भनेको भए अरु सबै क्याल्कुलेसन सेम हुन्थ्यो, तर हामीले डिस्काउन्ट निकाल्दा यहाँ फर्मुलामा A इन्टु PP इन्टु DR लेख्थेनौं, यहाँनिर Q इन्टु PP इन्टु DR लेख्थ्यौं अनि Q को ठाउँमा यहाँ 2000 नलेखेर 1000 इन्टु 20 इन्टु 0.03 गरेर आन्सर निकाल्नेवाला थियौं। ईश्वरीलाई लाख लाख धन्यवाद, तिमीले एकदम ट्याक्कै कुरा समात्यौ। सायद अब सबै भाइ बहिनीहरूले सबले कुरा बुझ्यौ कति बेला फेरि अगाडिको 2000 लाई चेन्ज गर्ने होइन नि, फेरि त्यहाँ अगाडिको A इन्टु PP वाला 2000 लाई चेन्ज गर भने होइन नि, फेरि त्यहाँ त 2000 नै हुन्छ, त्यहाँ चाहे मोर भनौस् चाहे क्वान्टिटी तोकौस्, अगाडिको जुन फर्मुला हो त्यसमा कुनै फरक पर्दैन। यहाँ पछाडिको जुन डिस्काउन्ट निकाल्ने हो त्यो डिस्काउन्ट निकाल्दा कति अनुसार निकाल्ने, 2000 अनुसार निकाल्ने वा 1000 अनुसार निकाल्ने भन्ने कुरा मात्रै हो। डिस्काउन्टमा मात्रै असर पर्छ, अन्त असर पर्ने होइन। अन्त सबै ठाउँमा हामीले के लेख्छौं 2000 इन्टु गर्दै गएका हुन्छौं, तर डिस्काउन्ट निकाल्दा त्यसरी निकाल्छौं। सबैले अर्थ बुझ्यौ, सबैले कुरा बुझ्यौ। सबै बोइज एन्ड गर्ल्स प्लिज एकचोटि अनम्युट गरेर बोल्देऊ ल, बुझ्यो अथवा बुझिएन? बुझ्यो सर। बुझ्यो है? बुझ्यो सर। ओके, अब यहाँनिर मैले तिमीलाई केही प्रब्लम राखिदिएको छु, यो प्रब्लमको आन्सरहरू पनि दिएको छु, तिमीले आन्सर भेरिफाई गर्न सकिहाल्यौ, फर्मुला लेखिदिइसकेका छ, यसलाई सर्र गर्दै जानु। मैले यहाँ एक ठाउँमा क्वेसन सोध्छु है त। अहिले यो 4 नम्बर क्वेसनमा हेर त, यहाँ पनि अहिले भर्खरै हामीले गरेको यो 3rd नम्बर इक्जाम्पल जस्तो छ, मैले अरु पढिन तलपट्टिको पढेँ। त्यहाँ हेर त, द भेन्डर अफर 1% डिस्काउन्ट इफ 1500 युनिट्स आर पर्चेज एट अ टाइम भनेको छ। अब तिमीले डिस्काउन्ट जुन फिगर निकाल्छौ नि, कतिबाट निकाल्छौ? एनुअल रिक्वायरमेन्ट हामीलाई यहाँ 70,000 दिएको छ, 70,000 को 70,000 इन्टु PP इन्टु 0.01 गरेर डिस्काउन्ट निकाल्ने कि 1500 इन्टु PP इन्टु 0.01 गरेर डिस्काउन्ट निकाल्ने यो क्वेसनमा? बोल है, अनम्युट गरेर बोल, यति बेला बोलेनौ भने पछि पछुतो हुन्छ। 1500 इन्टु PP DR। 1500 इन्टु PP इन्टु 0.01 गरेर निकाल्नु पर्यो। PP यहाँ माथि दिएकै छ हामीलाई हैन, 50 रुपैयाँ दिएको छ PP, त्यसरी गर्नु पर्यो। किन यहाँ अहिले अर मोर भनेको छैन? बुझ्या छौ है? सबले कुरो बुझ्यौ नि हैन? मैले भन्न खोजेको कुरा बुझ्यौ? कतिपय यो कुराहरू कतिपय ठाउँमा यो टिचर पनि झुकिरा हुन्छ क्या, त्यो एउटै हो भन्छ। कहाँ एउटै हुन्छ भने हरेक सेन्टेन्स हरेक वर्ड्सको कुनै न कुनै मिनिङ हुन्छ, त्यसै दिएको हुँदैन। हामीले हरेक मिनिङ त्यो वर्ड्सलाई ध्यानमा राखेर हाम्रो क्याल्कुलेसन गरेको हुनुपर्छ हैन? यो मैले एउटा अब नाम नलिउँ, कुनै एउटा कलेजमा चाहिँ टिचरले खोइ एउटै कुरा लेखाइरहनु भएको थियो, अनि फेरि त्यहाँको स्टुडेन्टले अरु कुनै, यहाँनिर त प्रब्लम थिएन, विद्यार्थीले प्रब्लम भेटिन्छ, तर अर्को यो सिम्प्लेक्स टेबल भन्ने गर्दाखेरि अलिकति गल्ती सल्ती भएछ, के भएछ। अनि मलाई फेरि एक हप्ताको लागि रिभिजन भनेर बोलाइदिनु भयो सरले, प्लिज भनेर त्यहाँको सरसँग चिनेको, अब नाम नलिउ त्यहाँ गएपछि त्यो पढाएँ, मलाई पढाउनु भनेर बोलाएको त खास गरी त्यो उसँग रिलेटेड थियो, यो सिम्प्लेक्स टेबलसँग रिलेटेड थियो, त्यो बुझाएँ, विद्यार्थी खुसी भए। अनि मलाई यिनीहरूले बुझ्याछ कि बुझ्या छैन भन्ने लाग्यो। मैले यहीँनिर आएर उनीहरूलाई क्वेसन सोधेँ हैन, उनीहरूले सबै के गरिरहेछ, फर्मुला उही सारिरहेछ, A इन्टु PP इन्टु DR गरेर लेखिरहेछ। अनि यो किन नसोधे? अर मोर भन्नु र अर मोर नभन्नु कहाँ एउटै हो भने सेन्टेन्स एउटै हुनै सक्दैन नि, त्यो त त्यस्तो क्लज दिएछ नि, नत्र किन अर मोर भनेर राख्नु पर्ने भनेपछि बल्ल अनि दे वर कन्भिन्स के। त्यही भएर हामी विद्यार्थी बहुतै चनाख हुनुपर्छ, हरेक ठाउँमा क्वेसन सोध्नुपर्छ, किन सर, वाइ नट सर,
अनि बल्ल हाम्रो दिमागमा पर्मानेन्ट सेट हुन्छ। अब हामीले के छ, टिचरले फर्मुला लेखाइदियो, खोइ राख्यो, आन्सर आयो, द्याट्स इट, सिद्धियो। त्यस्तो होइन भने त्यो चिजलाई ध्यान दिने। क्वेसन नम्बर 5, 6 त्यस्तै टाइपको छ। 6 नम्बर क्वेसन भनेको हाम्रो के अरे अघि हामीले इक्जाम्पल नम्बर 2 गरेका थियौँ नि, त्यो के अरे प्राइस ब्रेकको क्वेसन त्यस्तै टाइपको छ। अनि क्वेसन नम्बर 7 इज अ भेरी इम्पोर्टेन्ट क्वेसन। मैले क्वेसन नम्बर 7 तिमीले गर्न सक्यौ भने EOQ-बाट तिमीले बोर्ड इक्जाममा 5 मार्क्स ल्यायौ भन्ने कुरामा म 99% भनिदिन सक्छु। यो 8वटा क्वेसन गर्दा यो 7औं नम्बर क्वेसन गरेर बुझेर गर्न सक्यौ भने, यहाँ 8औं नम्बर क्वेसनसम्म मैले टोटल 8वटा क्वेसन सेट गरिदिएको छु, त्यहाँ आन्सरहरू दिएको छु। मैले एक दुई ठाउँमा जानी एक दुई ठाउँमा कन्क्लुजन, त्यहाँ कन्क्लुजन भन अथवा केही फिगर भन न, मैले त्यहाँ गलत राखिदिएको छु जानी। किन भन्दा हामी विद्यार्थी कस्ता भइसकेको छैन, आन्सर हेरेर मैले जाने वा जानेन भन्ने कुरा भेरिफाई गर्छौँ, प्रोसेसलाई बुझ्दैनौँ, लजिक बुझ्दैनौँ, खास के हो, के को आधारबाट क्याल्कुलेसन गरियो, वाइ वी आर क्याल्कुलेटिङ, वाइ वी आर युजिङ सच अ फर्मुला इन अर्डर टु आइडेन्टिफाई दिस अ फिगर, त्यो प्रोसेसलाई ख्याल गर्दैनौँ, खालि आन्सर मिल्यो द्याट्स इट। आन्सर मिलाउने होइन अपरेसन म्यानेजरको काम भने, हामी इन्टरप्रेटिभ हुनु पर्यो, हामीले प्रोसेस मिलाउन जान्नु पर्यो। हामी 5 जना म्यानेजर छौँ, 5 जना व्यक्तिको क्याल्कुलेसन्सहरू, हाम्रो एजम्पसन्सहरू, हाम्रो एप्रोचहरू फरक हुन सक्छ, तर 5 जना हामी राइट हुन सक्छौँ अन द बेसिस अफ द लजिक्स, अन द बेसिस अफ द भन्ने एउटा ऱ्यासनल डिसिजन, सही तरिकाले एनालाइटिकल वेबाट यदि इन्टरप्रेट गर्न सक्यो भने हामी 5 जना राइट हुन सक्छ। तर इफ वी आर अनेबल टु पुट वाट हैन त एउटा लजिकल रिजनिङ यदि हामीले दिन सकेन भने त डेफिनेटली हामी 5 जना गलत पनि हुन सक्छौँ। त्यही भएर हामी ब्याचलर जुन म्यानेजरियल कोर्स पढ्ने विद्यार्थी हो त्यसले आन्सर मिल्यो सर मैले जाने भन्ने होइन, सर आई एम 100% स्योर आई हेभ हैन the idea about the process of calculating the things, why such a formula is applied, why this is not calculated here, and हैन ती सब कुरा बुझेको हुनु पर्यो, त्यो चीज हामीलाई चाहिन्छ यहाँ। त्यही भएर यस्तो कुराहरूलाई ध्यान राखौ भनेर मैले एक दुई ठाउँमा सानो फन्नी त्यो तिमीहरूले त्यो बुझेर गर्दा त थाहा पाइहाल्छौ, ए सरले यहाँनिर यस्तो लेख्नु भएको रहेछ भन्ने कुरा थाहा पाइहाल्छौ। तर त्यो थाहा पाऊ भनेरै मैले त्यो चिज गरिदिएको छु एक दुई ठाउँमा, अहिले म नभनौँ। अब तिमीहरूको लागि यो सबै हाम्रो होमवर्क भयो है, 8वटा क्वेसन छ। अब हामी फेरि अर्को दिन भेट हुँदा, अब आज त हामीसँग 15 मिनट भन्नु न, ल 19-20 मिनट त रहेछ, तर पनि भए पनि आजलाई म यति नै गरिदिउँ, किनभने अब थाकी पनि लाग्छ, यो 2 घन्टै पुऱ्याउनुपर्छ भन्ने के नै छ र हाम्रो कोर्स हो, मजाले सिद्धिन्छ होइन। अब यो 8वटा प्रब्लम मलाई अर्कोचोटि सबले मलाई गरेर यहाँ भन्नुपर्छ है, अनि नजानेमा सोध्न पाइन्छ, नजानेमा म यहीँबाट मजाले भनिदिँदै जान्छु, तिमी क्याल्कुलेटर लिएर गर्दै जाऊ, ट्याक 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 म आन्सर ट्याक ट्याक मिलाइदिन्छु, प्रोसेस क्लियर बताइदिन्छु। तर गरेर चाहिँ नि आउनु पर्यो। सर म अगाडिबाट गर्दै आएँ, 4 नम्बर क्वेसन मिलेन सर, नमिलेपछि झ्याउलायो सर, नो सरी, यस्तो तरिकाले बोल्ने होइन। 4 नम्बर आएन भने यहाँ मैले यो कारणले बुझिनँ, यो सरलाई सोध्नु छ भनेर राख्ने, अनि 5, 6, 7, 8 गर्नेतिर जाने, सबै कम्प्लिट गरेर आउनु पर्यो। अलि म अलिकति कडा रूपमा प्रस्तुत भएँ होला, सरी त्यसको लागि है। अब के गर्ने, घरिघरि टिचर अलिक कडा जस्तो पनि बन्नुपर्छ है, तर यो सबै तिमीहरूको लागि भने हो। म आजलाई यति भन्दै मेरो क्लासलाई अफ गर्छु, तर जानुभन्दा अगाडि मैले एटेन्डेन्स लिनु छ, आजको क्लासको मैले लिएको छैन, पहिला एटेन्डेन्स लिउँ अनि त्यसपछि अरू बाँकी कुरा गरौँला अथवा हामी छुट्टिउँला। अहिले बल्ल हामी 27 जना छौँ हाम्रो क्लासमा, बडा खुसी लागिरहेछ हिजो। हाम्रो सेक्सनमा स्पेसियली मलाई एउटा गुनासो रहिरहेछ, त्यो गुनासो भनेको के त भन्दा हाम्रो यो विद्यार्थीको साइडबाट अनम्युट गर्ने, क्वेसन सोध्ने, टिचरले सोधेपछि तुरुन्तै जान्ने नजान्ने ती कुराहरू हामी एकदमै कम गरिरहेछौँ। यो हाम्रो सेक्सनमा मात्रै यस्तो छ भने सरी टु से, मैले जे देखेँ म त्यो कुरा भन्छु होइन, जोस् एक दुई जना बोलिरहेछौ त्यो बडा खुसी लाग्छ यो कुराहरू। तर तिमीहरूले त यस्तोलाई त एकदमै अनम्युट गरेर अनलाइन क्लास त हामी त यस्तो तरिकाले टिचरसँग एकदमै नजिक हुनु पर्यो क्या, नजिक भन्नाले इन अ सेन्स अफ एउटा अन्डरस्ट्यान्डिङ, प्रब्लम सेयरिङमा हामी यस्तो कुराहरू एकदमै इजी हुनुपर्छ भने। तिमी कुनै कहीँ अर्कै संसारमा जाने होइन नि बाबा, तिमी म्यानेजर बन्न जाने मान्छे हो, अहिले डिबेट गर्दैनौ टिचरसँग होइन, एउटा जेन्टल डिबेट गर्दैनौ भने गाह्रो हुन्छ भने।
जस्तै हाम्रो अरू सेक्सनहरू छ नि, ए सेक्सन सी सेक्सन्स, उनीहरू डिस्कस गर्छ सर यस्तो हुनुपर्छ मलाई यस्तो लाग्छ। मैले अघि कतिचोटि थ्योरी क्वेसनहरू सोधेँ होइन, भन न भन्नुपर्छ क्या। यो अरू कलेजमा भएको भए यसलाई टोलरेट गर्न सक्थेँ मैले, ठिकै छ भन्ने हुन्थ्यो। तर शङ्करदेवको विद्यार्थी यदि बोल्दैन भने यो भने बहुत ठुलो मानसिक प्रब्लम हो यो। कि त म बहुत जान्ने छु भन्ने परेको छ, कि त म होइन खेल खेल्ने यार टिचरसँग भन्ने परिरहेछ होइन। तर ख्याल गरेर यु आर बिकमिङ म्यानेजर, यु आर बिकमिङ वाट द बिजनेसम्यान अर द एन्टरप्रेन्योर इन डेज टु कम। द यु मस्ट हाभ होइन एउटा डिस्कसिङ ह्याबिट अहिले भएन भने तिम्रो एनालाइटिकल पावर कसरी बढ्छ भने डिस्कस गर। टिचरले पढाउँदै नपढाउँदा सर म भनौँ भन न, बरु सर म भनौँ सर मलाई यस्तो लाग्छ सर यसको कन्सेप्टमा भनौँ भन न, त्यहाँबाट सुरु गर्ने हो। टिचरलाई एक स्टेप अगाडि जाऊ। टिचरको मेन थिम के हो टिचरले भन्न खोजे, तँ इसेन्सलाई खोज भने है। मैले तिमीहरूलाई गाली गरे होइन, आई हेभ बिग रेस्पेक्ट के बहुत म इज्जत गर्छु तिमीहरू सबै बोइज एन्ड गर्ल्सलाई। तर शङ्करदेव कलेजमा हाम्रो यो टाइपको हुनु हुँदैन। क्लासमा फिजिकल क्लास म त एकजनालाई उठाएर त्यहाँ फिडब्याक बोर्डमै गएर लेख्न पठाएर मैले कति इक्जाम्पल गरेँ। सक्दिनँ अब अहिले यहाँ अनलाइन भइदियो त्यो सब कुरा सम्भव भएन, तर पनि एटलिस्ट हामी डिस्कस गर्न त सक्छौँ नि त। अनम्युट गरिहाल सर मलाई यस्तो लाग्छ, गल्ती भयो के ठुलो कुरो भयो त। हामी टिचर स्टुडेन्ट, हामी नङ मासुको सम्बन्ध, हामी एक तरिकाले प्यारेन्ट्स जस्तो हामी टिचर भने यार। हामीले तिमीलाई गाइड गर्ने हो, तिमीलाई हौसला दिने हो। तर तिमीहरू नै डिस्कसनमा आएनौ भने प्यासिभ बस्ने, अब यो कुन तरिका हो यार, यो त तरिकै भएन नि त। त्यही भएर प्लिज यस्तो कुराहरूलाई ख्याल गर, चाहे थ्योरी होस् चाहे न्युमेरिकल होस्, त्यसको गहिराइमा जाऊ। तिमीले एउटा क्वेसन सोध्यौ भने मसँग 7-8वटा कुरा अरू निस्किन्छ भने, किनभने मसँग यत्रो वर्षको अनुभव छ होइन यसलाई गहिराई। अब ल सपोज मैले जानिनँ, तिमीले कुनै क्वेसन सोध्यौ मैले जानिनँ भने म भनिहाल्छु सरी डियर स्टुडेन्ट मैले आज जानिनँ, म भोलि मजाले तयारी गरेर आएर म तिमीलाई भन्छु। तर तिमीले त सही कुरा जान्नु पर्यो नि, किनभने मलाई त अब कसैले इक्जाम लिनेवाला छैन, म त मेरो जीवनलाई मजाले बाँचेँ। तर तिम्रो लागि त तिम्रो कम्पिटिसन शङ्करदेवको विद्यार्थीसँग होइन नि, फेरि काठमाडौँको यो नेपालको कम्पिटिसन, यार टप लेभल युनिभर्सिटिजहरू वर्ल्डको युनिभर्सिटिजको स्टुडेन्टसँग तिम्रो कम्पिटिसन हो। त्यहाँ तिम्रो प्रेजेन्टेसन स्किल के, तिमीले कसरी बोल्छौ, तिम्रो एनालाइटिकल पावर, त्यसको आधारबाट युल बी वेदर यु होइन एउटा सक्सेस अर अनसक्सेस यो त्यसमा डिपेन्ड गर्ने गर्छ। त प्लिज बी पोजिटिभ है, डिस्कसनमा आओ, डिस्कस गर, टिचरलाई चाहिँ नि अल्छी नबनाऊ। र म त बहुत सिक्ने, आई एम स्टिल इन अ लर्निङ प्रोसेस। मैले अपरेसन म्यानेजमेन्ट प्रत्येक दिन तयारी गरेको हुन्छु, हेरेको हुन्छु। यो स्लाइड त तिम्रो लागि बनाइदिए, नत्र मैले कहाँ स्लाइड पढाउँछु, म स्लाइडै पढाउनु, मेरो लाइभ क्लासहरू हुन्छ सबै। तर अहिले अब त्यस्तै भयो, तिम्रो लागि सजिलो होस् न भनेर यो स्लाइडमा यत्रो दुःख गरिदिएको छु। डिस्कसनमा आओ, जानिन सर, जाने सर होइन। यदि यो चिज पनि हामीले गर्न सकेन भने दुःख लाग्छ भने, त्यही भएर मैले भनिहालेँ। किन भनिहालेँ त भन्दा मनमा आएको कुरा रोक्नु हुँदैन क्या आफ्नो। मेरो लागि त सबै विद्यार्थी प्यारो हो नि त। गएको वर्ष होइन कतिजनाले 4 लिएर आयो भन्दै थियो होइन, 45 जना कि कतिजनाले 4 ल्यायो। त्योभन्दा अगाडि 64 जनाले 4 लिएर आएको थियो अपरेसन म्यानेजमेन्टमा। एउटा वर्ष 74 जनाले चाहिँ नि 4 लिएर आएको थियो। कति खुसी लाग्छ एउटा टिचरलाई भन्न त। त्यो नै मेरो सक्सेस हो। तिमी सफल हुँदा मेरो सक्सेस हो क्या। मलाई जब जागिर खानका लागि, पेट पाल्नका लागि भनेर मैले पढाउने होइन नि बाबा। मेरो जीवनको लागि चाहिने सम्पूर्ण धन सम्पत्ति पुगिसक्यो भने अब त कुरा के हो त भन्दा म सेटिस्फ्याक्सनको लागि मात्रै हो। तिमीसँग एउटा रिलेसन बन्छ, यु आर द क्रिम, यु आर द एकदमै पोसिबल, हरेक कुराले पोसिबिलिटिज भएको स्टुडेन्ट यार, जोसँग यति सम्भावना छ, वर्ल्डलाई जित्ने सम्भावना छ, त्यो सम्भावना बोकेको स्टुडेन्ट हो तिमी। तिमीसँग रिलेसन डेभलप गर्न सक्नु एउटा टिचर स्टुडेन्टको त्यो सम्भावना रहनु भनेको मेरो लागि बहुत ठुलो कुरा हो। त्यही भएर मलाई के लाग्छ, तिमी सक्सेस हुनुपर्छ। त्यसको लागि विश्वको जुनसुकै कुनामा जाँदाखेरि पनि यो कुरालाई ख्याल राख। आज शङ्करदेवको स्टुडेन्ट म अमेरिकामा होस्, चाहे जर्मनमा होस्, चाहे अस्ट्रेलियामा होस्, जो पढिरहेछ, लालप्रसाद सर वी आर मिसिङ यु सर, मैले तपाईँलाई सम्झिराखेको छु भनेर। कारण के हो त, मैले गाली पनि गरेँ होला, माया पनि गरेँ होला, आफ्नो ठाउँमा होला। तर कुरा के हो, हामी बिचको सम्बन्ध हो हेर, ख्याल गरिराख। हामी सम्बन्ध भन्नाले अरू कुरा होइन नि, हामी जस्तो कस्तो प्योर सम्बन्ध छ यार। त्यही भएर डिस्कसनमा आओ। मलाई यो गुनासो छ तिमीहरू सबैसँग। अब त 2-4 जना जसले डिस्कसन गरिरहेछ त्यसलाई भन्न खोजिन कि, तर सबले सर म भन्छु नि मेरो नाम यो हो प्लिज सर प्लिज। किन मैले यहाँ ऊ पनि त रिपोर्ट पनि त तयार गर्छु नि, तिमीले को जना बोलिरहेछ, यो मान्छे यसरी बोल्छ, मैले त्यहाँ फिडब्याकहरू हेरिरहेको हुन्छु, क्लासको पर्फर्मेन्स यस्तो छ, यो क्लास एक्टिभिटिज यस्तो रह्यो।